देखिराख्ने अनुहार पनि हो। तपाईँहरूले उहाँलाई नेपालका अग्रणी टेलिभिजनहरू, च्यानलहरू, कान्तिपुर टेलिभिजन लगायतका समसामयिक वार्तालाप लगायतका कतिपय वर्तमान मामिला, राजनीति, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा उहाँको विचारहरू पनि स्तम्भकारको रूपमा पनि उहाँले चाहिँ लेख्नुहुन्छ, आउने गरिरहेको छ। त्यसकारण आज उहाँलाई म स्वागत गर्न चाहन्छु विशेष अतिथिको रूपमा। अनि तपाईँहरूले हाम्रो कार्यक्रममा चिनिरहेको अर्को सुपरिचित अनुहार देव जोशी वैज्ञानिकज्यू आज हामीलाई आयोवाबाट जोडिनु भएको छ, अमेरिकाको। त्यसकारणले हामीले अन्य साथीहरूको पनि हामीले सहभागिता यहाँ साथीहरूले हामीलाई प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ, बिचमा पनि जोडिन पनि सक्नुहुन्छ कतिपय साथीहरू। यो खुला कार्यक्रम हो, यहाँलाई थाहै छ। त्यसकारणले आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु हाम्रो जय निशान्तजीलाई स्वागत गर्दै। र अब नेपालबाटै सुरु गरौँ। जय निशान्तजी, अब आजको एमसिसी को राजनीतिक पाटो भनेर हामीले कार्यक्रमको शीर्षक राखेका छौँ। अब यो राजनीतिमा नराम्रोसँग रुमल्लिएको देखिन्छ हामीले हेर्दाखेरि, हैन? तपाईँ एउटा राजनीतिक विश्लेषकको हैसियतले हेर्दाखेरि तपाईँको नजरले के देख्नुहुन्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको दृष्टिकोणबाट यहाँले देखेको कुरामा हामीलाई आज अलिकता एनलाइटन गरिदिनु। त्यसपछि मसँग केही फलोअप क्वेसनहरू पनि छन्। हामी सर्वप्रथम यहाँको विचार हामी सुन्न चाहन्छौँ यसको अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिको आयामको बारेमा। जय निशान्तज्यू। जयजी, हजुर त्यहाँ हुनुहुन्छ? प्राविधिक समस्या आयो जस्तो छ। हजुर, जोडिनु भएको छ। अलिकता पनि सक्नुहुन्छ। हजुर, जस्तो मलाई लागिरहेको छ। यो बीचमा त्यसैले हामी वार्तालापलाई थोरै अगाडि बढाउन हजुर, जयन्त निशान्तज्यूलाई फेरि प्रवेश गर्न म अनुरोध गर्न चाहन्छु। हजुर, के अरे प्राध्यापक उत्तम गौडी चाहिँ अहिले हामीले त्यो अलिक प्राविधिक रूपमा गर्दाखेरि चाहिँ प्रारम्भमा चाहिँ के भएछ भने तपाईँको खाताबाट मात्रै व्यक्तिगत रूपमा प्रवेश भएछ, होइन? मैले यसो हेरेँ अनि मानिसहरूको सङ्ख्यामा पनि अलिक कम जस्तो भएको हुनाले अनि मैले पछाडि यहाँ तपाईँको प्रत्यक्ष प्रसारण हुँदाहुँदै जोडेपछि चाहिँ फेरि इनेप्लिजमा यता पनि जोडेको छु। प्राविधिक रूपमा हिजो अस्ति तपाईँले हामीले अलिकति मलाई फेरि हजुर हजुर उहाँलाई त्यसैमा प्रवेश गर्नुभयो भने त हुन्छ। म हुन्छ, जय निशान्तज्यूलाई म त्यही लिङ्कमा फेरि आउन अनुरोध गर्छु। हजुर, हुन्छ। हजुर, उहाँ आउँदै गर्दाखेरि हाम्रो वैज्ञानिकज्यूबाट पनि कुरा सुनौँ न त, होइन? वैज्ञानिकज्यू, हजुरको विश्लेषण के छ? एमसिसी कुन दिशामा गइरहेको छ? हजुरको फेरि हरेक हप्ता नयाँ नयाँ अन्डरस्ट्यान्डिङहरू चाहिँ आइरहेको हुन्छ। तपाईँ एउटा नयाँ घटनाहरू विकास भइरहेको छ, अब हामीहरूले पढिरहेछौँ, होइन? हजुर हजुर। त्यही भएर अब मैले पटक पटक भने चाहिँ म डिस्क्लेमर सहित आफ्नो विचारहरू दिन्छु, किनकि म आधिकारिक यसको हामीहरू आधिकारिक निकाय, आधिकारिक मानिस र फुल टाइम इन्भेस्टिगेसन गरेको चाहिँ, होइन? रुचिवश एउटा कन्सर्न सिटिजन भएर हामीले टिप्पणी गरेको। त्यसैले मेरो टिप्पणी अथेन्टिक भोइस त होइन, एउटा नागरिकको चासोको रूपमा यसलाई लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसैले त्यो हुँदाहुँदै अब अस्ति आएको खबर जुन अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू को नेपालका शीर्षस्थ नेताहरूसँग वार्ता भयो र त्यो वार्तामा अलिकति गैर कूटनीतिक चेतावनीयुक्त भाषा पनि प्रयोग भयो भन्ने छापामा आएको थियो। मलाई त विश्वास लागेको थिएन। त्यसपछि पनि त्यही किसिमका खबरहरू नेपाली छापामा आएको छ र त्यसको खण्डन पनि भएको देखिँदैन। त्यसैले त्यो साँचो नै प्रतीत हुन्छ। त्यसको मतलब, त्यसको अर्थ यो हुन गयो कि परिस्थिति अलिकति अलि अप्रिय दिशाभिमुख देखियो। यो अप्रिय परिस्थिति हो। यो परिस्थितिलाई अभोइड गर्न, टाल्नको निम्ति, यो परिस्थिति नआउनको निम्ति सबै पक्षले प्रयास गर्नुपर्ने थियो। तर त्यो नगरेको कारणले यो परिस्थिति आएको छ र परिस्थितिलाई थप अप्रिय हुन नदिनबाट के गर्न सकिन्छ त्यसमा मेरो विचारमा सम्बद्ध सबै पक्ष सचेत हुनु जरुरी छ। किनकि यदि चेतावनी दिइएको नै हो भने त्यो यतिकै लहरमा दिएको होइन, त्यसको कन्सिक्वेन्सेसहरू, परिणतिहरू हुन सक्छ। जस्तो आर्थिक त्यो चेतावनी, होइन? यसपछि यदि परिस्थितिलाई थप सुधार गरिएन, होइन,
परिस्थितिलाई बिग्रिन दिनबाट थप रोकिएन भने परिस्थिति थप बिग्रिन सक्छ नि, कुनै पनि कुराको हकमा लागू हुन्छ। त्यसैले यसमा सुझबुझपूर्ण तरिकाले नेपाली नेतृत्वले, नेपाली राजनीतिक नेतृत्वले सोच्नेछ भन्ने मेरो अपेक्षा हो। हजुर देवजी एकैछिन रोके। उत्तमजी मैले तपाईँलाई प्रतापजी भर्खर एउटा पठाएँ होइन, तपाईँलाई मैले एउटा भर्खर धर्सो भनेको लिङ्क पठाएको छु, त्यसमा उहाँलाई चाहिँ प्रवेश गर्नु भन्नु त भर्खर, किनभने त्यो अघि पठाएको भन्दा यो मैले चाहिँ पठाएको छु, एकपल्ट पठाइदिनु त, तुरुन्त जोडिहाल्नुहुन्छ। ओके ओके। यसो महानुभावहरू, हामी 36औं श्रृङ्खलामा एमसिसी स्वयम्भूका आँखा एमसिसी को छलफल सम्बन्धी छौँ। आज हामी जयन्त निशान्तजी हुनुहुन्छ, उहाँले केही महत्त्वपूर्ण कुरा बोलिरहन्छ। यसै बिचमा होइन, यहाँ के अरे 9 पटक विश्वविजेता होइन उत्तम हाम्रो उज्जवल सिंह ठकुरीजीले पनि समथिङ रङ लिङ्क्स भन्नुभएको छ। सम्पूर्णमा नमस्कार। लालगिरी भन्ने मान्छे एकजना श्रोताले चाहिँ नो एमसिसी भन्नुभयो, गो ब्याक एमसिसी भन्नुभयो। त्यसको पनि एकपल्ट हाम्रो जयन्त निशान्तजीलाई जोडाउँ त, जोडिनुहुन्छ उहाँ, आउनुभयो। धर्म आचार्य आइपुग्नु भएको छ, जोडे। हजुर आएको कुराहरूलाई हामी एड्रेस गर्दै गरौँ हैन। जयन्तजीलाई हजुर गर्नुहुन्छ। हजुर आइपुग्नु भयो। हजुर धेरै राम्रो भयो। के हो हजुर, बत्ती गयो कि के हो? मेरो घरको मेन स्विचमै बत्ती गएको थियो, किनभने पावर ब्याकअप छ, इन्टरनेटको ब्याकअप छ, तर मेन स्विचै गएपछि देयर वाज एन इस्यु, बट इट्स नाउ रिस्टोर्ड, नो प्रब्लम, सरी है। धन्यवाद हजुर। अब प्राथमिक अब अगाडि बढौँ। केही संकेत गर्छ कि हजुर हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने देखिन्छ जस्तो छ। यो एमसिसी को आवश्यकतालाई संकेत गर्छ यसले। हो, ठिक छ, बताइदिनु न। यहाँ हाम्रो देव जोशीले वास्तवमा एउटा गजबको प्रश्न पनि सोध्नु भएको थियो। डोनाल्ड लूले धम्की दिए भने अनि चाहिँ नेपालको मिडियामा चाहिँ खण्डन पनि भएन भन्ने उहाँको बुझाइरहेछ। धम्की नै त म भन्न चाहन्न, तर चेतावनीयुक्त भाषा आयो भन्ने पहिलो दिन अखबारमा आएको थियो। मैले त्यो सुरुमै पत्याउने कि नपत्याउने, किनकि अब कहिलेकाहीँ अतिरञ्जना पनि हुन्छ, त्यसले अतिरञ्जना हो अथवा साँचो हो भनेर म पर्खिरहेको थिएन। 2-3 दिन भयो र त्यो अन्य त्यसमाथि त्यो नै हो भनेर नेपालका अन्य विज्ञहरू, अन्य राजनीतिज्ञहरूबाट पनि टिप्पणी आएकोले त्यो कमसेकम त्यही लवजको केही हो भन्ने अनुमान गर्ने आधार चाहिँ त्यसले दियो। र त्यो भएको कारणले त्यो एउटा अप्रिय संवाद, जो धेरै मधुर संवाद मधुर दिशातिर यो गइरहेको छैन, यो अप्रिय दिशातिर गइरहेको छ, र यसलाई थप अप्रिय हुन नदिन दुवै पक्षले मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै यो विषयमा अलिकति चर्चा गरौँला। मैले सुरुमा हाम्रो विज्ञज्यूलाई सोधेको प्रश्नबाटै अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिका पाटाहरूबाट सुरु गरौँ, अनि यो विषयमा अवश्य पनि हामी आउनुपर्छ। यो पछिल्लो चाहिँ डोनाल्ड लूको कन्भर्सेसन के हो, धम्की हो कि च्यालेन्ज हो कि होइन, फकाएको हो कि कुरा बुझाएको हो कि होइन, कुन पार्टीले के भनेका छन्, फरक ढङ्गले हेरेका छन्। यिनी फरक पाटाहरूलाई चाहिँ चर्चा गर्नकै लागि आज हामी यहाँहरूको बिचमा आएका छौँ। हामी भित्रको बुद्धको चेत जगाएर हामीले विश्लेषण यहाँहरूको अगाडि प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। मैले हाम्रो आजको विशेष अतिथि जय निशान्तज्यूलाई एउटा प्रश्न राखेको थिएँ, श्रोताहरूले सुन्नुभएको छ। जय निशान्तज्यू, हजुरले मेरो प्रश्न सुन्न भ्याउनु भएको थियो? जय निशान्तज्यू, हेलो। हजुरको कनेक्सन चाहिँ मैले देख्न त देखिरहेको छु, यहाँ स्टुडियोमा देखिनु भएको छ, तर तपाईँको आवाज आइरहेको छैन। फेरि स्टिल हुनुभयो। फेरि पनि त्यही समस्या आयो जस्तो छ। नेपालमा इन्फ्रास्ट्रक्चरको समस्या छ भन्ने कुरा चाहिँ नि देखिरहेको छ। यसमा हामी चर्चा गर्दै गरौँ, फेरि आउनु होला भन्ने कुरा आशा राखौँ। हि इज फ्रम नेपाल? उहाँ नेपालबाट जोडिनु भएको छ। ओके। नेपालमा चाहिँ नि यो स्टेबल इन्टरनेट बिजुली नभएको कुरा चाहिँ नि हामीलाई थाहै छ। जय निशान्तज्यू, ल उहाँ नआउन्जेलसम्म भाइ यही डोनाल्ड लूले थर्काएको भनिएको कुरा हाम्रो देव जोशीज्यूले जो भन्नुभयो, मैले बिबिसीमा सुने अनुसार चाहिँ नि 3टा पार्टीका नेताहरूले चाहिँ नि फरक
कुराहरू भन्नुभएको छ। हाम्रो नेकपा माओवादी केन्द्रको भर्जन चाहिँ नि हल्का डिप्लोमेटिक थर्काइ हो कि भने जस्तो बुझाइ हो हाम्रो भन्ने छ हैन। त्यसमा किन उहाँहरू अलिकति गेम प्ले उहाँहरूले अलिक बढी पनि गर्नु भएको छ यो विषयमा। अरू पार्टीकाहरूले चाहिँ नि यो रेगुलर सोधखोजको विषय हो, यसमा नाजायज कुरा, अनावश्यक कुरा, धम्कीको भाषा हामीले बुझेनौँ। यो विषयलाई चाहिँ नि हामीले दिएको डेडलाइनभित्र हुन्छ कि हुँदैन, के हुन्छ भन्ने खालको सोधखोजको कामहरू भएको हो भन्ने कुरा चाहिँ नि नेपाली काङ्ग्रेस र अर्को ठुलो पार्टी नेकपा एमालेको हाम्रो विदेश विभागको प्रमुख हुनुहुन्छ के अरे सायद राजन भट्टराईजीले बोल्नुभएको थियो। धम्की दियो भन्ने कुरा उहाँले भन्नु भएन। त्यस कारणले मलाई थाहा छैन धम्की दिएको कुरा साँचो हो या अतिरञ्जना हो भन्ने कुरा हामीले विश्लेषण गर्ने कुरा पनि होइन। तर नेपालमा भएको हुनाले नेपालको विश्लेषक साथी हाम्रो बिचमा हुनुहुन्छ। जय निशान्तजी, हजुरलाई फेरि स्वागत छ। हजुरले यो विषयबाट प्रवेश गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ अथवा मैले अघि सोधेको प्रश्नबाट पनि सुरु गर्न सकिन्छ। कताबाट सुरु गरौँ, हजुरलाई कसरी सजिलो हुन्छ? वेलकम ब्याक। Thank you one more time. I'm sorry for all the internet related mishaps. मेरो विचारमा जुन देवजीले प्रसङ्ग सुरु गर्नुभएको थियो त्यसमा एकैछिन घोत्ल्यौँ, त्यसपछि चाहिँ म केही कुरा राख्छु 10 देखि 12 मिनटको भित्रमा। अनि त्यसपछि अरू केही जिज्ञासा प्रश्नहरू छन् भने उतातिर हामी अगाडि बढौँला। यो लुको जुन मेरो विचारमा संवाद भएको छ 3 जना नेपालका शीर्षस्थ नेताहरूसँग, र त्यसलाई जुन तरिकाले नेपालको समाचार माध्यमहरूमा समाचारको विषय बनाइएको छ त्यहाँ दुईटा कुरा छ। एउटा कुरा टेलिफोन संवाद भएकोले एक्ज्याक्टली उहाँले कुन भाषा प्रयोग गर्नुभएको हो भन्ने कुरो एउटा मुखबाट अर्को मुख, अर्को मुखबाट अर्को मुखमा हुँदाहुँदै हाम्रो पत्रकारसम्मको कानमा पुग्दाखेरि त्यसले अर्को रूप पनि ग्रहण गरेको हुनसक्छ। र मिडियामा आए जस्तै उहाँको अभिव्यक्ति त्यति कडा र अनडिप्लोमेटिक नहुन पनि सक्छ। र कतिपय अवस्थामा हाम्रा नेपालका विशेषज्ञ, विश्लेषक र सञ्चार माध्यमहरूले पनि डिप्लोमेसीको केही भाषाहरूलाई अतिरञ्जनापूर्णले अभिव्यक्त गरेको पनि उदाहरणहरू छन् विगतमा। त्यसैले लुले ठ्याक्क के भन्यो र हामीले ठ्याक्क के बुझ्नुपर्छ भन्ने कुरो हामीले समाचार र छापाबाट मात्र थाहा पाइराखेकोले त्यसमा अलिकति सतर्क हुनुपर्छ। तर मलाई के लाग्छ भनेपछि उहाँको अभिव्यक्तिको शब्दहरूको चयन जेसुकै भए तापनि पर्याप्त फ्रस्ट्रेसन चाहिँ देखिन्छ। यो झन्डै 2 वर्ष चाहिँ डिले भइसकेको छ। यो 2 वर्षको दौरानमा उहाँहरूले खासै के उपलब्धि हासिल गर्न सक्नु भएको छैन र हाम्रो शीर्षस्थ नेताको तर्फबाट पनि त्यस्तो विश्वास लाग्दो कुनै पनि भरपर्दो उहाँहरूले कुनै पनि त्यस्तो समर्थन पाएको जस्तो पनि देखिँदैन। त्यसैले नेपालले आलटाल गरेको हो कि समय व्यर्थमा खर्च गरेको हो कि आदि इत्यादि कुरोले उहाँमा केही न केही फ्रस्ट्रेसन आएको हुनुपर्छ। र मलाई लाग्छ कि बोर्ड मिटिङ नजिकै आउँदै गरेकोले त्यो बोर्ड मिटिङमा नेपालले एमसिसी लियो लिएन भन्ने कुरोको मात्र मूल्याङ्कन हुँदैन कि त्यो एमसिसीसँग जोडिनु भएका सम्पूर्ण पात्रहरूको पनि कार्य सम्पादनको मूल्याङ्कन हुन्छ। नेपालले लिएन भने नेपालले मात्र गाली गरेर उम्किने ठाउँ छैन, उहाँहरूको दक्षतामाथि पनि प्रश्न उठ्छ, खास गरिकन एमसिसीसँग जोडिएका पात्रहरूको। त्यसैले यसले नुक्सानी गर्ने भनेको खालि हामीले मात्र होइन कि यसले अरू पनि अमेरिकन साथीहरू भनौँ अथवा चाहिँ अमेरिकाको सरकारसँग जोडिएका पात्रहरू भयो, उहाँहरूको पनि कार्य सम्पादन र कार्य दक्षताको हिसाबले मूल्याङ्कन हुने भएकोले मलाई लाग्छ केही न केही त्यो फ्रस्ट्रेसन चाहिँ आएको हुनुपर्छ। यो विषयलाई अहिलेको लागि अल्प विराममा राख्दै पछि फेरि यसमा हामी संवाद गरौँला। अहिलेको लागि जुन मलाई अभिवादन दिनुभएको छ यहाँले कि यो एमसिसीको राजनीतिक पाटो अलिकति केलाइदिनुहोस् भनेर, त्यसमा म घोत्लिन चाहन्छु। र आजको तपाईँको यो दर्शकहरूलाई एउटा सानो म डिक्लेरेसन भन्दा पनि बढी एउटा डिस्क्लेमर के पनि राख्न चाहन्छु भने विगतमा मैले अमेरिकन संस्थाहरूसँग पटक पटक काम गरेको हो। कुनै समयमा म नेसनल डेमोक्रेटिक इन्स्टिट्युट को डिरेक्टर भएर काम गरेको थिएँ झन्डै 8 वर्षको अवधिमा। र स्वयं यो एमसिसीमा पनि म सुरुदेखि नै 3 वर्षसम्म काम गरेको थिएँ यसको कोर टिममा रहेर। त्यसैले अमेरिकन सरकारसँग जोडिएका अथवा अमेरिकन गैर सरकारी संस्थाहरूसँग जोडिएका मेरा विगत भएकोले ममा केही बायसनेस पनि भएको हुनसक्छ।
तर मेरो प्रयास चाहिँ अहिले म कुनै पनि संस्थाहरूसँग आबद्ध नभएकोले सकेसम्म अत्यन्तै अनबायस्ड अनप्रेजुडिस्ड विचार चाहिँ राखौँ भन्ने नै हुनेछ। त्यसैले यसलाई त्यही तरिकाले ग्रहण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ हाम्रा सम्पूर्ण श्रोता र दर्शकहरूले। र आजको हाम्रो यो प्रस्तुतिमा सकेसम्म हामी यसको टेक्निकल पक्ष, यसको लिगल पक्ष, यसको फाइनेन्सियल पक्षमा धेरै हामी नगएको राम्रो, किनभने यी विषयवस्तुहरूमा थुप्रै कुराकानी भइसकेको छ। त एउटै कुरा फेरि दोहोऱ्याएको जस्तो देखिन्छ त्यहाँ। त्यसैले आज हामी बढीभन्दा बढी यसको राजनीतिक आयामलाई समात्ने प्रयास गर्नेछौँ। र धेरै साथीहरूलाई यो किन भइरहेको छ नेपालमा, यो सित्तैमा आएको करिब 55 अर्ब रुपियाँ पनि हामीले लिन किन आनाकानी गरेको, यो विषयवस्तु यस्तो किन गिजोलिएको भनेर एकदमै राम्रो मन राख्ने, राम्रो विचार राख्ने, राम्रो उद्देश्य राख्ने साथीहरूमा पनि अलिकति कौतूहलता भएको हुनसक्छ कि यस्तो किन भइरहेको छ, नेपालले सित्तैमा आएको यस्तो राम्रो खालको कार्यक्रम पनि स्वीकार नगरिदिने भनेर। मलाई लाग्छ कि यो विषय, यो प्रसङ्ग, यो प्रश्नको जवाब चाहिँ हामीले तुरन्तै खोज्नुभन्दा पनि बढी करिब 60 वर्ष हामी पहिलेतिर यो साउथ एसियाको पोलिटिक्सलाई अलिकति ध्यान दिने हो भने त्यहाँबाट चाहिँ यसको जवाब चाहिँ आउँछ होला। र मैले अघि नै भने आज हामी चाहिँ राजनीतिक विषयवस्तु मात्र केलाउने भएकोले, खास गरिकन एमसिसीको प्रसङ्गमा म सिधै एकदमै तोकेर साधारण शब्दमा के भन्न सक्छु भने यो नेपालमा अहिले जुन एमसिसीको रडाको हो त्यो प्राविधिक पनि होइन, त्यो कानुनी पनि होइन, त्यो फाइनेन्सियल पनि होइन, यो आइडियोलोजिकल वार हो, यो वैचारिक द्वन्द्व हो। र यो कुरो पुष्टि गर्नको लागि म तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा हुनुपर्ने हो 1962मा भारत र चीनको युद्ध भएको थियो। भारत र चीनको युद्ध हुँदाखेरि त्यति बेला भारतमा रहेका कम्युनिस्ट पार्टीहरू जुन कि राम्रै मजबुतीको साथ भारतको संसदमा पनि उपस्थिति राख्थ्यो। तपाईँहरू सबैले यो सुनेर आश्चर्य लाग्ला कि भारतको कम्युनिस्ट पार्टीले त्यति बेला भारत र चीनको युद्ध हुँदाखेरि चीनको समर्थनमा बोलेको थियो र भारतको विरुद्धमा उसले प्रदर्शन गरेको थियो। उसले त्यो युद्धको दोष चाहिँ त्यति बेलाको भारतको सरकारले दिएको थियो। अब यो बडो उदेक लाग्दो विषय हो। आफ्नै देशको एउटा पार्टीले अर्को शत्रु देशसँग युद्ध हुँदाखेरि उसले आफ्नै देशको सरकार र पार्टीलाई दोष दिइरहेको थियो। यो 1962 को प्रसङ्ग भयो। त्यसपछि अलिकति हामी अगाडि बढौँ र अहिले भारतमै हामीले फेरि हेर्ने हो भने 2008मा इन्डो युएस न्युक्लियर डिल साइन भएको थियो। त्यसको प्रक्रिया झन्डै 2005बाट नै सुरु भएको थियो र त्यति बेला मनमोहन सिंहले नेतृत्व गरेको इन्डियन नेसनल कङ्ग्रेसको सरकार थियो र त्यो सरकारलाई त्यति बेलाका 4वटा कम्युनिस्ट पार्टीहरूले संसदमा सहयोग गरेर त्यो सरकार टिकाएको थियो। तर 2005मा मनमोहन सिंहको अमेरिकाको भ्रमण र त्यसपछि भारत र अमेरिकाले न्युक्लियर डिलमा साइन गर्ने भन्ने कुरो अगाडि बढ्दाखेरि त्यति बेलादेखि नै भारतका 4वटा कम्युनिस्ट पार्टीहरूले त्यसको विरोध गर्न सुरु गरेका थिए। र अहिले जस्तो नेपालमा भइरहेको छ नि, यो बुदा भएन, त्यो बुदा भएन, यो क्लोज मिलेन, त्यो क्लोज मिलेन, यसले यो प्रभाव पार्छ, यसले त्यो प्रभाव पार्छ भनेर उनीहरूको यो विरोधको सिलसिला कम्तीमा पनि 3 वर्षसम्म रह्यो। र 2008मा अन्तिममा जब भारत र अमेरिकाले त्यो इन्डो युएस सिभिल न्युक्लियर डिल साइन गर्यो, त्यति बेला भारतको संसदमा करिब 60 को स्ट्रेङ्थमा रहेको कम्युनिस्ट पार्टीहरूले युपिए यानि कि युनाइटेड प्रोग्रेसिभ एलायन्स भारतीय कङ्ग्रेसको नेतृत्वमा रहेको त्यो सरकारलाई समर्थन छोड्यो र त्यस बापत मनमोहन सिंहले फेरि समर्थन जुटाउनको लागि चाहिँ निकै नै प्रयास गर्नु परेको थियो। त्यति बेला समाजवादी पार्टीले समर्थन गरेकोले त्यो कङ्ग्रेसको सरकार जोगिएको थियो। भन्नुको तात्पर्य के हो भने भारतको दुवै छिमेकी र पुरा तपाईँको विश्व न्युक्लियर वेपन्स र न्युक्लियर डेभलपमेन्टमा सम्पन्न भइसके तापनि भारतले न्युक्लियर डिलमा अमेरिकासँग अगाडि बढ्दाखेरि भारतको आफ्नै कम्युनिस्ट पार्टीहरूले विरोध गरेका थियो र यहाँसम्म विरोध पुग्यो कि सरकारले ढालिदिएको थियो या ढाल्ने प्रयास गरेका थियो। यसले पनि के देखाउँछ भने यो कम्युनिस्ट पार्टीले भारतमा भारतभन्दा पनि बढी अन्य देशहरू खास गरिकन चीन र रुसको समर्थन गरेको र अमेरिकाको विरोध गरेको देखिन्छ। यो चाहिँ भारतको उदाहरण भयो।
हाम्रो नेपालतिर नै आउने हो भने यहाँहरूलाई अब कतिको जानकारी छ या सम्झना छ, सम्झना त नहोला, जानकारी हुनसक्छ। 50 को दशकमा नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बन्ने क्रम सुरु हुँदाखेरि त्यति बेला पनि नेपालमा रहेका कम्युनिस्टहरूले विरोध गरेका थिए र उनीहरूले के भनेका थिए भने नेपालमा इन्टरनेसनल एयरपोर्ट बन्यो भने त्यो एयरपोर्टबाट चाहिँ भारतीय र अन्य पक्षहरू र अन्य देशका सेनाहरू, खास गरी भारतीय सेनाहरू चाहिँ नेपालमा ओर्लिन्छ भनेर, र त्यसले नेपालको सोभरेन्टीलाई कुल्चिन्छ भनेर। अब एकछिन अनुमान गर्नुहोस्, नेपालको एक मात्र इन्टरनेसनल एयरपोर्ट नभइदिएको भए अहिले नेपालको इन्टरनेसनल स्ट्यान्डिङ के हुन्थ्यो होला, अहिले हाम्रो ग्लोबल कनेक्टिभिटी के हुन्थ्यो होला। आफ्नै देशमा भारतको सहयोगमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बन्दै गर्दाखेरि त्यति बेलाको नेपालमा रहेका कम्युनिस्टहरू त्यसको पनि विरोध गरेका थिए। र पछिल्लो समयमा आउँदाखेरि जुन कि हामी सबैको यथेष्ट जानकारीमा छ, अरुण थर्डको कुरा गरौँ, त्यसको बारेमा विरोध गरेकै हो। फास्ट ट्र्याकको कुरा गरौँ, फास्ट ट्र्याकको पनि व्यापक विरोध भएको, त्यसको पछाडिको पनि इतिहास यहाँलाई थाहा नै छ। त्यो फास्ट ट्र्याक भनेको इन्डियाको एउटा कम्पनीले 1 खर्ब र करिब करिब 12 अरबमा बनाइदिन्छु भन्दाखेरि त्यति बेला व्यापक विरोध भएको थियो। उसले चाहिँ वर्षको केही ग्यारेन्टी मनी चाहिँ मागेको थियो कि उसको व्यापार पुगेन भने त्यसको बापत नेपाल सरकारले उसले केही दिने भनेर। त्यो 5 वर्षमा दिँदाखेरि जम्मा 10 वर्षमा दिँदाखेरि जम्मा 20 करोड पुग्थ्यो होला। भनेपछि इन द वर्स्ट केस त्यो फास्ट ट्र्याकले कुनै पनि बिजनेस नगर्दाखेरि पनि हामीले त्यति बेला 130-132 अर्बमा त्यो प्रोजेक्ट चाहिँ हाम्रो बन्थ्यो होला। त्यो इन्डियन कम्पनीले बनाउने भएकोले त्यसलाई चाहिँ हटाएर त्यसपछि सेनाले जिम्मा लगाइयो र सेनाले पहिलो प्रस्तावै करिब करिब 1 खर्ब 75 अर्बको गरेको थियो। र अहिले जुन तरिकाले प्रोजेक्ट डिले भइरहेछ, यदि त्यो प्रोजेक्ट बन्यो भने कम्तीमा पनि त्यो 400 अर्बको अथवा 4 खर्बको त्यो प्रोजेक्ट हुन्छ भनेर तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। केही गरेर त्यति बेला त्यो इन्डियन कम्पनीले दिएको भए इन द वर्स्ट केस हामीले जतिसुकै त्यसको खर्च बेहोर्नु परेको भए पनि अहिले त्यो बाटोमा गाडी गर्न सुरु गरिसकेका हुन्थ्यो। तराईबाट 1 घन्टामा काठमाडौँ पुगिने 4 या 6 लेनको हाइवे भइदिएको भए त्यसले हाम्रो पेट्रोलियम प्रडक्टबाट कति बचत गर्न सकिन्थ्यो होला, प्रदूषणलाई कति बचाउन सकिन्थ्यो होला, त्यसको तपाईँको ट्रिकल डाउन इफेक्टहरू, रेप्रिकसन इफेक्टहरू, रिपल इफेक्टहरू कति हुन्थ्यो होला, हामी सहजै अनुमान गर्न सक्छौँ। भनेपछि नेपालले अत्यन्त महत्त्वपूर्ण कायाकल्प गर्न सकिने यो फास्ट ट्र्याकको बारेमा पनि त्यति बेला व्यापक विरोध गरेका थिए र विरोध गर्ने किता पनि फेरि तपाईँको यी हाम्रा वामपन्थी किता नै थिए। भनेपछि भारत होस् या नेपालमा होस्, कुनै पनि तपाईँको भारत या अमेरिकासँग जोडिएको प्रोजेक्ट आउन सुरु भयो भने त्यहाँ विरोध सुरु हुन्छ। तर रोचक एउटा अर्को कुरो के छ भने अहिले तपाईँ हामी सबैले देख्यौँ पछिल्लो करिब 6-7 वर्षदेखि पोखराको एयरपोर्ट बनिरहेछ। एउटा आवाज सुन्नु भएको छ कतै? कहीँ कुनै विरोधको स्वर सुन्नु भएको छ? जबकि त्यो भनेको ओरिजिनल एस्टिमेटमा करिब 8-9 अरबमा बन्नुपर्ने भनेको अनुमान गरिएको थियो। अन्तिममा करिब 16-17 अरबमा त बन्छ भन्ने हिसाबले बिड आउट गर्दाखेरि चाहिँ इनिसियल एस्टिमेट निकालिएको थियो। त्यसलाई चाइनिज फर्मले झन्डै 33 अर्बको उसले चाहिँ सुरुको कोटेसन हालेको थियो। त्यति बेलाको अर्थमन्त्री सम्भवतः रामशरण महतो हुनुहुन्थ्यो कि अरे, उहाँले त यो धेरै भयो डिभाइड गर्नुपर्छ भनेर त्यो पछि 22 अरबमा आएको थियो। अब यसको उदेक लाग्दो कुरो के हो भने त्यो एस्टिमेट गर्ने पनि एउटा कम्पनी, त्यो कन्ट्र्याक्ट विन गर्ने कम्पनी पनि एउटै कम्पनी, र जुन देशसँग हामीले लोन लिएका थियौँ त्यो देश पनि त्यो दुईवटा कम्पनी भएको देश है। भनेपछि चाइनिज कम्पनीसँग त्यो कोटेसन एस्टिमेट गराएको, त्यही कम्पनीले त्यसलाई चाहिँ बिड विन गरेको र चाइनिज एक्जिम ब्याङ्कसँग चाहिँ हामीले लोन लिएको। यो हुँदाखेरि चाहिँ कसैले एक शब्द निकालेको छैन र म तपाईँलाई ठोकेर भनिदिन्छु, पोखरा एयरपोर्टले अर्को 50 वर्षमा पनि आफ्नो लागत निकाल्दैन। अहिले झन्डै 22 अर्बको लागतमा त्यो बनेर तयार भइसकेको छ, अपरेसनमा आउने क्रममा छ, सम्भवतः यो वर्षको मेमा आउँछ होला। तर तपाईँले पछिल्लो 6-7 वर्षमा पोखरा एयरपोर्टको बारेमा एक शब्द पनि विरोध सुन्नु भएको छैन। त्यो पनि ठुलो प्रोजेक्ट हो नि, त्यसमा विरोध किन नभएको? त्यसै गरिकन तपाईँले भैरवाको एयरपोर्टको बारेमा कुरा गर्नुहोस्। भैरवाको एयरपोर्ट पनि चाइनिज कन्ट्र्याक्टरले बनाउँदैछ र त्यसको सब कन्ट्र्याक्टर भनेको नेपालको एकजना प्रधानमन्त्री भइसकेका शीर्षस्थ वामपन्थी नेताको पुत्र हुनुहुन्छ। त्यसैले तपाईँले विगतको 6-7 वर्षमा भैरवा एयरपोर्टको बारेमा पनि के पनि सुन्नु भएको छैन होला। त्यति मात्र होइन, अस्ति तपाईँको चीनसँग जोडिएको हाम्रो हुम्लाको एउटा बोर्डरमा अलिकति केही डिस्प्युट छ कि भन्ने कुरा आउँदाखेरि त्यो डिस्प्युटलाई बुझ्नुभन्दा पहिले नै त्यति बेलाको कम्युनिस्ट सरकारले त्यहाँ के पनि छैन भनेर चाहिँ आफ्नो अफिसियल स्टेटमेन्ट निकालेका थिए।
यी 6-7 वटा दृष्टान्तहरूले के देखाउँछ भने यो नेपालमा जति पनि कुनै पनि ठुलो प्रोजेक्ट आउँदाखेरि यो नेपालमा मात्र होइन कि तपाईँको भारतमा पनि नेपालका हाम्रा वामपन्थी दलहरूले कम्युनिस्टहरूले चाहिँ त्यसको विरोध गर्नै पर्छ भनेर चाहिँ आफ्नो धर्म ठानेका छन्। अब यो विरोध भनेको चाहिँ उनीहरूले आफै गरेका हुन् या हाम्रो अर्को छिमेकी देश चीनको इसारामा गरेको हो भनेर भन्नुपर्दाखेरि एउटा भनाइ छ सायद मोर क्याथोलिक देन द पोप हिमसेल्फ भनेर है। मलाई लाग्दैन कि चीन चाहिँ त्यति डेडिकेटेड भएर हरेक मुद्दामा नेपालमा आन्तरिक कलह हुनुपर्छ भनेर चाहेको छ होला। तर चीनलाई आदर्श मानेको र चीनको अन्धभक्त भएका हाम्रा नेपालका कम्युनिस्टहरूले चाहिँ चीन बाहेक र खास गरिकन अमेरिका र भारतले नेपालमा गर्न खोजेको कुनै पनि प्रोजेक्टको विरोध चाहिँ गर्नै पर्ने। त्यसैले यो विगतको एमसिसीको बारेमा जति पनि विरोधहरू देखिएको छ, मैले अघि नै भने यो वैचारिक द्वन्द्व हो। म स्वयं एमसिसीको लागि काम गरिसकेकोले म 3 वर्षको अनुभवमा के भन्छ भने एमसिसीसँग गरिएको अग्रिमेन्ट भनेको नेपालको लागि अहिलेसम्मको सबभन्दा लाभदायी एग्रिमेन्ट हो, सबभन्दा ट्रान्सप्यारेन्टली गरिएको अग्रिमेन्ट हो। त्यसको हरेक डिटेल तपाईँको वेबसाइटमा एभाइलेबल छ। तपाईँ कुनै पनि बेला गएर संसारको कुनै पनि व्यक्तिले हेर्न सक्छ। हरेक एग्रिमेन्टको बुदा अङ्ग्रेजीमा मात्र होइन कि नेपालीमा पनि उल्था गरेर त्यहाँ राखिएको छ। पहिलो कुरो त्यो भयो है। त्यसैले त्यहाँ चाहिँ कुनै पनि कुरो लुकाइएको छैन। दोस्रो कुरो, तपाईँहरू कसैले चीनसँग भएको त्यो लोन अग्रिमेन्टको डकुमेन्ट देख्नु भएको छ? मलाई चाहिँ ती सबै कुरोहरू चाहिँ कहीँ न कहीँ चाहिँ लुकाइएको हुन्छ। म ठोकेर भनिदिन सक्छु, अन्य देशहरू र खास गरिकन चीनसँग भएका यी अग्रिमेन्टहरूको जुन क्लोजेसहरू छ नि, तपाईँले ती क्लोजेस राम्रोसँग पढ्नुभयो भने त्यसले नेपालको सार्वभौमसत्ता सभरिन्टीलाई अलिकति पनि महत्त्व दिएको छैन। त्यसैले यसलाई चाहिँ मेरो यो प्रारम्भिक प्रस्तुतिको क्रममा र राजनीतिक विषयवस्तुभित्र मात्र सान्दर्भिक रहेर कुराकानी गर्दाखेरि मैले फेरि पनि के भने यो नेपालमा एमसिसीको बारेमा गरिएको विरोध भनेको यो प्राविधिक पनि होइन, यो कानुनी पनि होइन, यो आर्थिक पनि होइन, यो नितान्त राजनीतिक हो र त्यसमा पनि वैचारिक राजनीतिक द्वन्द्वको यो उपज हो। अब कम्युनिस्ट पार्टीका हाम्रा कार्यकर्ताहरूलाई पार्टी जोइन गरेको पहिलो दिनमै विस्तारवादी भारत र साम्राज्यवादी अमेरिका भनेर घोटाइन्छ। अब त्यो तरिकाले दीक्षित कम्युनिस्ट पार्टीको क्याडरहरू त्यो तरिकाले नसोचिकन अर्को तरिकाले सोच्छ भन्ने कुरा मलाई लाग्दैन। र फेरि आफैले हुर्काएको त्यो विचारसँग आत्मसात गरेर हुर्काएको क्याडरहरूलाई त्यही देशसँग फेरि चाहिँ लसिएर गयो भने आफ्नै पार्टीको कार्यकर्तालाई पनि जस्टिफाई गर्न गाह्रो हुने भएकोले मलाई लाग्छ कि नेपालका यो कम्युनिस्ट किताबमा रहेका राजनीतिक दल, कार्यकर्ता र विचारकहरूले आफ्नो धर्म मात्र निर्वाह गरेको हो। उहाँहरूले अमेरिका र भारतसँग जोडिएको हरेक कुरोलाई विरोध गर्नैपर्छ, त्यसरी उहाँले विरोध गरेको हो। होइन भने एमसिसी मेरो विचारमा नेपालमा अहिलेसम्म आएको सबभन्दा ठुलो मात्र होइन, सबभन्दा क्रिटिकल र सबभन्दा तपाईँको चाहिँ ट्रान्सप्यारेन्टली यदि भयो भने इम्प्लिमेन्ट हुन सक्ने खालको प्रोजेक्ट हो। मैले प्रारम्भिक आफ्नो मन्तव्य यहीमै टुङ्ग्याएँ। अब केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने त्यसमा अझ अलिकति हामी घोत्लिन सक्छौँ। हुन्छ जय निशान्तजी, तपाईँलाई धन्यवाद छ। एउटा विहङ्गम दृष्टिकोण यहाँले गर्नुभयो। यो आइडियोलोजीको बादमा दाम्लोमा बाँधिएका मान्छेहरूले विकासको बारेमा सोच्न अलि गाह्रो मान्दो रहेछन् भन्ने कुरा हामीले बुझ्न पायौँ। हामीले भारतको दृष्टान्त हेऱ्यौँ, नेपालकै दृष्टान्तमा पनि एयरपोर्ट बनाउँदाखेरिदेखि लिएर फास्ट ट्र्याक बनाउँदाखेरिदेखि लिएर हाम्रो अरुण थर्डको आयोजनालाई कसरी चिप्लाइयो। अब हाम्रो ट्रान्सफर्मेसनल प्रोजेक्टहरू आउँदाखेरि किन हामीलाई यसरी अप्ठ्यारोमा पारिन्छ, हामीलाई दशकौँसम्म चाहिने अँध्यारोमा राखियो। अहिले 1 घन्टामा तराईबाट काठमाडौँ जान सक्ने बाटोलाई बन्न नदिएर हामीलाई चाहिने पोल्युसनको खाडलमा हालिएको छ। गरिबीको चङ्गुलमा जनताहरू पिल्सिन बाध्य छन्। पहिलो अलिकति अध्ययन गर्दै जाँदाखेरि एउटा आश्चर्यको विषय के पाएँ भने यो सिद्धान्तले चाहिँ मान्छेलाई कस्तो अप्ठ्यारो बनाउँदो रहेछ भने यो सुइसाइड प्ले गराउँदो रहेछ। त्यो चिज चाहिँ अब हामीले चाइनाबाट आयो कि भन्छौँ नि, हामीले चाइनाभित्रै पनि त्यो भएको मैले देखेँ। जय निशान्तज्यू, 1980 मा त्यहाँको एकजना
विदेशबाट अर्थशास्त्र पढेर गएका देङ स्याओपिङ भन्ने नेताले 1980 मा अमेरिकी सहयोग लिएर चीनका 80 करोड जनताको गरिबी निवारण भन्ने एउटा परियोजना ल्याउन खोजे। त्यो बेलामा पनि उहाँको उग्र विरोध भयो। त्यहाँकै कम्युनिस्टहरूले त्यहाँको उग्र राष्ट्रवाद जगाएर उहाँलाई चाहिँ मार्न पनि खोजे, पार्टीबाट निष्कासन पनि गर्न खोजे, विभिन्न किसिमको कारबाहीहरू गर्न खोजियो। तर यसले चाहिँ नि अब बेच्न लाग्यो हाम्रो देशको सार्वभौम सत्ता भन्ने आरोप नै लाग्यो उहाँलाई पनि। अनि उहाँले त्यो साथीहरूलाई सम्झाउने प्रयत्न गर्नुभयो। उहाँले एउटा दृढ निश्चयका साथमा वैदेशिक अनुदान लगानी भित्र्याएर मेड इन चाइनाको एउटा ब्रान्डिङ त गर्न सफल हुनुभयो। तर साथीहरूलाई उहाँले कसरी सम्झाउनु भएको रहेछ भने बिरालो सेतो होस् कि कालो होस् मसा मार्नुपर्छ भनेर भन्नुभएको रहेछ होइन। त्यसकारण हामीले एउटा लेन्सले मात्रै हेरेर हुँदैन, हामीले इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि इकोनोमिक प्रिन्सिपल्सहरू फलो गर्नुपर्छ भन्ने विषयमा आफ्नो साथीहरूलाई उहाँले कन्भिन्स त गर्न सक्नुभएको छैन, तर उहाँले चाहिँ भन्ने प्रयास चाहिँ गर्नुभएको भन्ने त्यहाँ देखिन्छ। अब हाम्रो साथीहरूले सोधेका विभिन्न प्रश्नहरूमा हामी डेफिनेटली आउनुपर्छ। अब यहाँनिर यो विवाद भइराखेको छ नेपालमा होइन, यसको चाहिँ नि सैद्धान्तिक विहङ्गम दृष्टिकोण हजुरले दिनुभयो। अब हजुरलाई के लाग्छ अहिले अब हामीले चाहिँ नि पार्टीको रूपले हेर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ नि यसको अग्रणी भूमिका खेलिरहेको अहिलेको प्रधानमन्त्रीले जसरी पनि यो विषयलाई अगाडि लानुपर्छ, संसदमा ल्याएर छलफल गराउनुपर्छ, ट्रान्सपेरेन्ट तरिकाले हामी इकोनोमिक ट्रान्सफर्मेसनमा जानै पर्छ भन्ने एउटा अडान लिइरहनु भएको देखिन्छ। तर हामीले हेर्दाखेरि नेपाली काङ्ग्रेस भित्रै पनि जुन युवा नेताहरू अहिले आउनुभएको छ, धनराज गुरुङदेखि गगन थापा, विश्व प्रकाश शर्मा जस्ता अलिकता अलि बोलीमा अलिकता पावर भएका व्यक्तिहरू, उहाँहरूले यसलाई त्यति धेरै आवाज दिएको र यसलाई धेरै अगाडि बढाउनको लागि जुन किसिमको एडभोकेसी गर्न पर्थ्यो, जुन किसिमले जनतालाई बुझाउनु पर्थ्यो, त्यो विषयमा उहाँहरूबाट यथोचित सम्बोधन भएन कि भन्ने खालको मान्छेहरूले कुरा गरिरहेका छन्। तपाईँ राजनीतिक विश्लेषकको हैसियतले हेर्दाखेरि कस्तो देख्नुहुन्छ यो विषयलाई जय निशामज्यू? मेरो विचारमा यो अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग हो। अब सेप्टेम्बर 14, 2017 मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले एमसिसीसँग पहिलो कम्प्याक्ट साइन गर्नुभएको थियो। त्यसैले नेपाली काङ्ग्रेस भनेको मोरली अब्लाइज्ड हो। आफैले साइन गरेको अग्रिमेन्टको विरोध आफैले कसरी गर्ने। त्यति मात्र होइन, नेपाली काङ्ग्रेससँग आबद्ध भएका अधिकांश शीर्षस्थ र मध्यम स्तरका नेताहरू एमसिसी नेपालको लागि राम्रो हो र यो आउनुपर्छ भन्ने विचार राख्दछन्। र तपाईँले लिएका जुन नामहरू छन्, गगन थापाको भयो अथवा विश्वप्रकाश शर्माको भयो अथवा धनराज गुरुङजीको भयो, उहाँहरूसँग व्यक्तिगत मेरो सम्बन्ध र सम्पर्क भइराखेकोले उहाँहरूको व्यक्तिगत विचार चाहिँ एमसिसी भनेको राम्रै हो, यो नेपालमा आउनुपर्छ भन्ने नै हो खास। तर जुन तपाईँको एप्रिहेन्सन थियो नि, जुन कि उहाँहरू किन खोलेर बोल्नुहुन्न भन्ने कुरो, त्यसको पछाडि एउटा महत्त्वपूर्ण कारण के छ भने पछिल्लो करिब 2 देखि 3 वर्षको भित्रमा एमसिसीको बारेमा नेपालमा खास गरिकन ग्रासरुट्समा यति धेरै नकारात्मकता फैलाइएको छ कि यसले एउटा पोलिटिकल कस्ट क्रिएट गरिदिएको छ। कुनै पनि पार्टीले यदि धेरै नै अगाडि बढेर यसलाई संसदबाट पास गर्ने प्रयास गर्छ भने, त्यसको जिम्मेवारी लिन खोज्छ भने ग्रासरुट्समा रहेको जुन नकारात्मकता छ त्यसको एउटा पोलिटिकल कस्ट हुन्छ होला। र मेरो यो व्यक्तिगत अनुमान हो, कहीँबाट कुनै खासै त्यसको चाहिँ अध्ययन भएको छैन। नितान्त मेरो व्यक्तिगत अनुमान के भन्छ भने झन्डै 2 देखि 4% मत चाहिँ त्यसले प्रभावित गर्न सक्छ। अब सोसियल मिडियामा कति छ भन्ने कुरो तपाईँलाई मैले भन्नै पर्दैन। रोचक कुरो के हो भने सोसियल मिडियाको कुनै पनि भिडियो बनाउन 10 मिनट, 15 मिनट, 20 मिनट त्यसको लागि चाहिँ खर्च लाग्छ। अब त्यो खर्च कसले दिइरहेछ त्यो एउटा प्रश्न हो। त्यतिको मोटिभेसन कहाँबाट आइरहेको छ, त्यतिको समय यसमा इन्भेस्ट गर्ने फुर्सद कोसँग छ, किन छ। तर एउटा कुरो अकाट्य के हो भने पछिल्लो 2-3 वर्षमा सोसियल मिडियामा खास गरिकन र केही मूलधारका मिडियाहरूमा पनि यति धेरै नेगेटिभिटी फैलाइएको छ एमसिसीको बारेमा कि काङ्ग्रेसका नेताहरू यसको बारेमा धेरै खुलेर धेरै अगाडि बढेर समर्थन गर्नुभयो भने चुनावको दौरानमा उहाँहरूको मत घट्ने हो कि
त्यसले उहाँहरूको व्यक्तिगत कन्स्टिट्युएन्सी र पार्टीले नै प्रभाव पार्ने हो कि भन्ने एउटा अघोषित डर उहाँहरूमा छ। त्यसैले उहाँहरू अरूको जति यसको एग्रेसिभली विरोध भइरहेको छ त्यति एग्रेसिभली उहाँहरूले यसको समर्थनमा बोल्न सक्नु भएको छैन। तर उहाँहरूको एमसिसीको प्रोजेक्टप्रति चाहिँ सदा सहायता छ। यो प्रोजेक्ट चाहिँ सार्थक छ, नेपालमा आउनुपर्छ भन्ने विचार नै हो। तर चुनावमा यसले चाहिँ प्रभाव पार्छ कि भन्ने डरले उहाँहरू त्यति खुलेर आउन सक्नु भएको छैन, जुन कि मेरो विचारमा एउटा स्वाभाविक डर हो। नभइदिएको भए राम्रो हुन्थ्यो, तर नेताहरूलाई मत चाहिन्छ, मत नै उहाँहरूको अस्तित्वको आधार हो। त्यसैले अलिकति चुनावको डरको कारणले उहाँहरू बोलेको हो कि यतिसम्म त म भन्न सक्छु। म एउटा टिप्पणी गरौँ उत्तम सर? हजुर गरौँ। मलाई एउटा सुरुमा पनि मैले भने, तर त्यसको अलिकति पुनरुक्ति हुन सक्छ। किनकि सुरुमा एक समय अमेरिकी उच्च कूटनीतिक अधिकारीले यो भन्नुभएको थियो कि नेपाल अमेरिका सम्बन्ध लामो सम्बन्ध भएकोले यो एउटा परियोजना विफल हुँदैमा हाम्रो सम्बन्धमा त्यो धेरै समस्या नआउन सक्छ, हामी अघि बढिरहन्छौँ भन्ने खालको उहाँको सार्वजनिक अभिव्यक्ति थियो। तर अब हिजोको जुन टेलिफोन वार्ता धेरै 3 जना शीर्ष नेताहरूसँग अमेरिकाको एकजना उच्च राजनीतिक अधिकारीको भयो र त्यसले जुन सन्देश दिन खोज्नु भयो त्यो विपरीतको सन्देश गयो। म यो अपेक्षा गर्छु कि त्यो उहाँले त्यो कुनै आउटपोरिङ एउटा स्वस्फूर्त रूपमा भनेको कुरा होइन होला। कुनै पनि कूटनीतिक अधिकारीले भन्नुभएको, त्यति उच्च राजनीतिक अधिकारीले भन्नुभएको कुरा। त्यसले त्यसको सम्भावित परिणतिहरू के हुन्छ र त्यो सम्भावित परिणतिहरूको सामना नेपालले कसरी गर्छ, त्यो चाहिँ सर मेरो विचारमा जिज्ञासाको र तयारीको विषय हो नेपालको तर्फबाट। र नेपालले यसलाई मेरो विचारमा नेपालसँग पनि यसलाई सामना गर्ने लाइटली नलिने तयारी होला भन्ने म अपेक्षा राख्न चाहन्छु। किनकि अब मसँग इन्साइड इन्फर्मेसन नभएको कारणले, किनकि कुनै भनौँ न यदि मित्र संसारको महाशक्ति राष्ट्रले दिन चाहेको सहयोग ऊ रुष्ट भएको, ऊ फ्रस्ट्रेट भएको प्रत्यक्ष देखिँदै र अब चेतावनीकै तहमा यो ओर्ल्दाखेरि यो अप्रिय परिस्थिति आयो र यो अप्रिय परिस्थितिको सामना नेपाली राजनीतिक नेतृत्वले कसरी गर्छ त्यो अब म भविष्यको प्रक्षेपण गर्न सक्दैन। किनकि मलाई चाहिँ के लागेको थियो, मेरो योभन्दा पहिले अब यसमा धेरै कलह भएको छ, कलह भयो भने सम्भवतः ठेस लाग्छ तर धेरै अप्रिय दिशातिर नजाला भन्ने मलाई अपेक्षा थियो। तर हिजो र अस्ति त्यो टेलिफोन वार्ताले चाहिँ यो अप्रिय दिशातर्फ पनि जान सक्ने सम्भावित यसका परिणतिहरू के हुन्छ, थप परियोजनाहरू सहयोगहरू कटौती हुने। किनकि मलाई के लागेको थियो भने सम्बन्धमा विचार गर्छौँ भन्ने पदावली बाहिर आयो। यो परियोजना क्यान्सल हुन्छ, हाम्रो सम्बन्ध अघि बढिरहन्छ भन्ने अमेरिकी राजदूत ऱ्यान्ड बेरीकै वक्तव्य थियो, यसअघि सार्वजनिक अभिव्यक्ति थियो। र मलाई त्यो बढी सेन्सिबल लागेको थियो, जसरी हामी यहाँ बसेको त्यहाँ बसेको यदि लामो सम्बन्धको आलोकमा। तर यसलाई अमेरिकाले गम्भीरतापूर्वक लिएको, त्यो गम्भीरतालाई नेपाली राजनीतिक नेतृत्वले अब रणनीतिवश अथवा व्यवस्थावश कार्यशैलीवश नजरअन्दाज गरेको र त्यो नजरअन्दाजबाट अमेरिका क्षुब्ध भएको र अब यो क्षुब्धताका परिणतिहरू समेत हुने चेतावनी दिने बिन्दुमा आइपुगेकोले मेरो विचारमा सुरुदेखि नै उठाइरहनु भएको छ। यो विषयलाई डेफिनेटली एड्रेस नगरिकन हामी अगाडि जान मिल्दैन, डिसमिस गर्नुपर्ने कुरा। मेरो विचारमा नेपाली राजनीतिले थप यसलाई अब हिजोको फोन वार्तापछि यसले एउटा नयाँ मोड पाएको छ भन्नुपर्छ। हाम्रो टप अफ द हेडमा भएको प्रश्न फेरि पनि हाम्रो देवजीले फ्रन्टमा ल्याइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। यसमा एउटा टिप्पणी गरिहालौँ उत्तमजी, यो प्रसङ्गमा एउटा टिप्पणी गरिहाल्नु पनि। देवजीको कन्सर्न बिल्कुलै जायज हो। खालि के छ रुचि अभिव्यक्ति कुन शब्द मार्फत अगाडि आएका थिए त्यो भन्ने कुरो चाहिँ अब अहिले हाम्रो लागि स्पेकुलेसनको विषय भयो। तर एक डिग्रीसम्म चाहिँ त्यहाँ फ्रस्ट्रेसन छ भन्ने कुरो चाहिँ हामी सबैले त्यसलाई स्वीकार गर्नुपर्छ। तर उहाँले भने जस्तै यदि त्यो कुरो साँच्चै हो भने नेपाल र अमेरिकाको 74 वर्षको पहिलेको जुन सम्बन्ध छ, जुन कि टाइम टेस्टेड हो र मलाई लाग्छ कि यो चाहिँ निकै नै सार्थक सम्बन्ध हो। अमेरिका नेपालको लागि जहिले पनि उभिएको छ, विकासको हिसाबले होस् अथवा चाहिँ डेमोक्रेसीको हिसाबले होस्, सकेसम्म उसले सहयोग गर्ने प्रयास गरेको छ, यसमा चाहिँ कुनै द्विमत नहोला। तर यदि लुले भनेको कुरोलाई कुनै पनि अर्थमा हामीले गम्भीर सङ्केतको रूपमा लिने हो भने त्यसले ल्याउने परिणाम भनेको फेरि
नराम्रो हुन्छ त्यो भन्नु भनेको त बडो सरलीकृत जवाब हो। तर त्यसको परिणाम के हुन्छ भने नेपालमा फेरि कम्युनिस्टहरूले चाहेको नै उनीहरूकै इच्छा अनुसार हुन जान्छ। किनभने नेपाल पनि डेमोक्रेटिक कन्ट्री हो। अमेरिका अफकोर्स वर्ल्डको वान अफ द ओल्डेस्ट डेमोक्रेसीज हो। यो दुईटाको बिचमा सम्बन्ध खराब हुनु भनेको अमेरिकाको सहयोग नेपाललाई कम हुनु, अमेरिकाको साथ नेपाललाई कम हुनु भनेपछि नेपाल फेरि पनि हाम्रो कुनै अर्को छिमेकीको पोल्टामा जानु उनीहरूले चाहेको पनि त्यही नै हो। त्यसैले जिम्मेवार व्यक्ति पक्ष इन्स्टिट्युसनहरूले चाहिँ त्यस्तो खालको अवस्था नआओस् भन्ने कुरा तिर सतर्क हुनुपर्छ। अमेरिका र नेपाल कन्टिन्यू गरिनुपर्छ त्यो। र त्यही भएर नै म आई वाज भेरी सरप्राइज टु लर्न अबाउट द conversation, not very good conversation got transpired between the US minister and Nepal's senior politicians. किन त्यसले चाहिँ त्यो दिशातर्फ थप धकेले यसलाई थप दुर्भाग्यपूर्ण हो। ठिक भन्नुभयो तपाईले, त्यो दुर्भाग्यपूर्ण हो त्यो। र अविचारित ढंगले त्यो वार्ता भयो होला, म त्यो पनि भन्न चाहदैन। त्यसैले यसका सम्भावित परिणतिहरू हुन सक्छन् भन्ने मलाई भनौँ न धेरै थोर भएछ एउटा साधारण नागरिक भएको कारणले, I'm little bit concerned. I'm concerned like it may take further वैज्ञानिकज्यूले सोधेको कुरालाई the situation may deteriorate. सँग जोडेर एउटा प्रश्न बनाउन चाहन्छु। And I think it will be more wise for senior politicians and diplomats on both the sides to work hard to not let the situation deteriorate any further. धन्यवाद छ। यहाँनिर जयनिशानजी हजुरले पनि सुन्नुभयो होला, एक किसिमको दोधारे प्रवृत्तिको कुरा आइरहेको छ। द्वैध चरित्र भन्छौँ नि हामीले, त्यो देखिरहेको छ, नाङ्गिँदै आएको छ हैन। एउटा हातले दे भन्ने, भित्रभित्र चिठी लेखेर रोकी पनि राख्ने, बाहिर जनताको अगाडि छुट्टै अनुहार देखाउन खोज्ने, अनि कोही चाहिँ नि सत्तामा भएको बेला एउटा कुरा बोल्ने, बाहिर अर्कै बोल्ने हैन। अनि फेरि यही कुरा पनि फेरि सम्बन्धको पुनर्विचारको कुरामा पनि हेर्दै जाँदाखेरि अमेरिकाले त विगत 75 वर्षदेखि नेपाललाई मित्र राष्ट्र नै मानिराखेको छ, अनुदानै दिइराखेको छ हैन। तिमीलाई यो दिन्नम त्यो दिन्नम पनि भनेको छैन, अहिलेसम्म दोधारे चरित्र पनि देखाएको छैन। दोधारे चरित्र चाहिँ नि हाम्रो तर्फबाट देखियो हैन। एक किसिमले चाहिँ नि जुन डिप्लोमेटिक कोर्टेसीको कुरा र सौहार्दताको, नेपाली संस्कारको, मूल्य मान्यताको कुरा र आफ्नो वचनबद्धताको कुरा हो भने त नेपाल सरकारले सही गरेको छ, प्रचण्डले पनि आफै सही गरेर चिठी पठाउनु भएको रहेछ, सबैजनाले चाहिँ नि त्यो भन्ने फेरि पछि गएर त्यो जुन गलत किसिमको पोस्चर देखाउने काम गर्दाखेरि अब सम्बन्धको पुनर्विचार त अब एक किसिमले मलाई के लाग्यो भन्दाखेरि तपाईले कसैलाई मित्र ठानिराख्ने तर उसले तपाईको फजिती गरिराख्ने भएपछि सम्बन्धको पुनर्विचार गरे पनि नगरे पनि स्वतः रूपमा मेरो विचारमा पुनर्विचार त नेपालले गर्यो भन्ने जस्तो देखिन्छ अन्तर्राष्ट्रिय हिसाबले आँखाले हेर्दाखेरि। किनभने अमेरिकाले पुनर्विचार गरेका छैन, अमेरिकाले अहिले पनि तिमीहरूलाई यो गर्छौं त्यो गर्छौं भनेको छैन, तर हामीले चाहिँ नि अलि बढी एउटा मित्र राष्ट्रको अन्तर्राष्ट्रिय स्टेजमा अलिकता बेइज्जती गर्न खोजेको जस्तो अलिकता इन्टेन्सन पनि त्यहाँनिर देखिन्छ। त्यसकारण त्यो डिप्लोमेटिक ड्यामेजको जिम्मेवार को हो र अब त्यसको सफर त नेपाली जनताले गर्ने भए यदि कुनै किसिमको अनिष्ट हुन गयो भने हैन। तर अघि हाम्रो वैज्ञानिकज्यूले भने जस्तो हो, जिम्मेवार नेताहरूले जिम्मेवार एक्सन लिएनन्, हार्डवर्क गरेनन् र यसलाई चाहिँ सही तार्किक निष्कर्षमा पुर्याएनन् भने त यसको क्षति त सर्वसाधारण जनताले पाउँछन् हैन। त्यसकारण यो ड्यामेज त तपाईको कोलाटरल ड्यामेज त दुवैतर्फ हुन्छ हैन। अमेरिकाको पनि ड्यामेज भएको छ रेपुटेसनमा। त्यसैले यदि अब हामी चाहिँ नि हाम्रो विज्ञज्यूबाट सुनौं, हाम्रो वैज्ञानिकज्यूको प्रश्न चाहिँ नि एकदमै स्ट्रङ तरिकाले आइराखेको छ, यसलाई रिपिट गर्नु जरुरी छैन। विज्ञज्यू हजुरको जवाफ। अब यो चाहिँ नेपालको राजनीतिज्ञहरूको सबैले देखेको, सुनेको, बुझेको र पहिलेदेखि नै रहेको एउटा चरित्र हो। त्यसैले यसलाई म 3-4वटा पक्षबाट चाहिँ हेर्न रुचाउँछु। पहिलो कुरो यो व्यक्तिगत कमजोरी पनि हो। अब नैतिकता भनेको तपाईको बिल्कुलै व्यक्तित्वसँग जोडिएको विषय हो। नैतिकतालाई तपाईले कतिको महत्त्व दिनुहुन्छ भन्ने कुरो त्यो कुनै पनि कानुनले नबाँधिने भएकोले त्यसको मापन पनि तपाई आफैले गर्नुपर्छ र त्यसको परीक्षण पनि तपाई आफैले गर्नुपर्छ।
अब आफैले आज एउटा कुरा भन्ने, भोलि त्यो कुरो चाहिँ चपाइदिने, आफैले लेखेर एउटा कुरा दिने र भोलि चाहिँ मैले लेखेको छैन भनेर भनिदिने, बाहिर एउटा कुरा गर्ने, भित्र एउटा कुरा गर्ने। अब यसको मापन भनेको चाहिँ व्यक्ति स्वयंले गर्नुपर्ने भएकोले त्यसको इलाज चाहिँ छैन। त्यो चारित्रिक कमजोरी भयो। तर तपाईँले भने जस्तै क्षति चाहिँ सबैले भोग्नुपर्छ। एउटा यो व्यक्तिगत कुरो भयो। अर्को चाहिँ संस्थागत रूपमा पनि कुन कुरो कसरी गर्नुपर्छ र खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध कसरी राख्नुपर्छ भन्ने कुरोको हेक्का पनि हाम्रा शीर्षस्थ राजनीतिज्ञहरूले राख्नु भएको छैन। अहिले आएर जुन पत्र शेरबहादुर देउवा र प्रचण्डजीले एमसिसीलाई पठाएको थियो, त्यो पत्रको बारेमा कुरा गर्दाखेरि खालि प्रचण्डले मात्र दोष दिएर पनि हुँदैन। हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री को कुर्सीमा विराजमान भएको मान्छेले त्यो पत्र कुन हैसियतले लेख्नुभयो? यदि उहाँले प्रधानमन्त्रीको हैसियतमा लेख्नु भएको हो भने त्यो विषय कहीँ न कहीँ क्याबिनेटमा आएर छलफल भएको हुनुपर्छ। एउटा पार्टीको अध्यक्ष लेख्नु भएको हो भने पार्टीभित्र उहाँले केही न केही छलफल गरेको हुनुपर्छ। त्यसैले त्यो पत्र आफैमा कतिको आधिकारिक हुने अथवा नहुने भन्ने पनि एउटा प्रश्न छ। तर प्रधानमन्त्रीले आफ्नो हस्ताक्षर सहित त्यो पत्र लेखिसकेपछि त्यसको महत्त्व त हुन्छ। अब एमसिसी भनेको एउटा संस्था हो। त्यो संस्थासँग अग्रिमेन्ट गर्ने भनेको खास गरिकन सहसचिव स्तरका मान्छेहरूले हुन्। एउटा सहसचिवले गर्न सक्ने काम बहालवाला र पूर्व प्रधानमन्त्री दुईटैले चाहिँ एउटै पत्र मार्फत गर्दाखेरि उहाँहरूले आफ्नो पदको गरिमा कतिको राख्नुभयो? उहाँले स्वयं नेपालको जुन सोभरेन्टीको कुरो गर्नुहुन्छ त्यो सोभरेन्टीलाई कतिको महत्त्व दिनुभयो? र एउटा प्रोजेक्टको लागि दुईजना प्रधानमन्त्री, एउटा पूर्व र एउटा वर्तमानले झन्डै गोप्य तरिकाले पत्र लेख्नु भनेको त्यो नैतिक मात्र होइन, त्यो एक हदसम्म कानुनी विषय पनि हुनसक्छ तपाईँको त्यो। त्यसैले मैले त्यसलाई त्यो तरिकाले पनि हेरेँ कि उहाँहरूको संस्थागत कमजोरी पनि भयो। र तेस्रो त्यतिकै महत्त्वपूर्ण पक्ष के हो भने नेपालको विदेश नीति भनेको पार्टी अनुसार मात्र फरक हुँदैन, पार्टीभित्रको व्यक्ति अनुसार फरक हुन्छ। म अन्तर्राष्ट्रिय रूपमा केही कन्फरेन्समा जाँदाखेरि उहाँहरूको गुनासो त्यही नै हुन्छ कि तपाईँहरूको देशमा एउटा पार्टी गएर अर्को पार्टी आउँदाखेरि तपाईँको विदेश नीतिमा केही तलमाथि हुनसक्छ भन्ने कुरो हामी अनुमान गर्छौँ र त्यो एक हदसम्म अपेक्षित पनि हुन्छ। तर तपाईँको एउटै पार्टीको प्रधानमन्त्री फेरियो भने तपाईँको विदेश मामिलासँग जोडिएका कुराहरू, नीतिसँग जोडिएका कुराहरू त फेरि नपर्ने। तर हामीले चाहिँ त्यो पनि फेरिएको पाउँछौँ। भनेपछि नेपालले विदेश नीतिको बारेमा कुरा गर्दाखेरि सन्तुलित रूपमा एउटा देशको रूपमा त्यो विदेश नीतिलाई कसरी हाँक्ने भन्ने कुरो को मामला पनि स्थायित्व छैन। त्यसैले नीतिको आधारमा, संस्थागत आधारमा र व्यक्तिगत आधारमा जुन त्यो पत्र लेखिएको छ त्यो अत्यन्तै खेदजनक छ। त्यस्तो गर्नु हुँदैन। र त्यसै गरिकन त्योसँग जोडिएका जुन अन्य संवादहरू छन्, कहिले उहाँहरू एक्लै भेट्नुहुन्छ, कहिले बाहिर भेट्नुहुन्छ, कहिले समूह भेट्नुहुन्छ, त्यो कुरो बाहिर पनि आउँदैन। त्यो कुरोको बारेमा उहाँहरूले खोलेर पनि भन्नुहुन्न। पछि हामीले थाहा पाउँछौँ त्यो कुरोहरूको बारेमा खुलासा भएपछि कि त्यति बेला उहाँले यस्तो भन्नुभएको थियो र वास्तवमा उहाँले यस्तो गर्नुभएको थियो। त्यसैले उहाँले चाहिँ आफ्नो क्रेडिबिलिटी त गुमाउनु भएको छ, देशको क्रेडिबिलिटीसँग पनि उहाँले खेलवाड गर्नुभएको छ। यो अत्यन्तै गम्भीर विषय हो। यसले हाम्रो इन्टरनेसनल स्ट्यान्डिङलाई बहुतै कमजोर बनाउँछ र नेपाली भनेको इमान्दार मान्छे भनेर चाहिँ विश्वमा जुन चिनिएको थियो त्यसमाथि मान्छेहरूले प्रश्न चिन्ह लगाउन सुरु गर्छन्। त्यसैले म देवजीको त्यो कन्सर्नलाई फेरि पनि सेयर गरेँ। आई सेकेन्ड इट। यो चाहिँ साँच्चै नै चिन्ताजनक विषय हो र यसको बारेमा समष्टिगत रूपमा केही न केही सोचिनुपर्छ होला। यो व्यक्तिगत कमजोरी पनि हो, संस्थागत कमजोरी पनि हो र नेपालको नीतिगत जुन कमजोरी छ त्यसको पनि खुलासा हुनु हो। म त्यसमा केही थप टिप्पणी गर्न चाहन्छु। किनकि मानौ त्यो नै नेपालको स्ट्राटेजी हो होइन, कन्फ्युजन सो गर्ने होइन। नेपालको सेन्ट्रल लिडर्सहरूले यदि त्यो नै स्ट्राटेजी बनाएको छ भने त्यो पनि एउटा राम्रो स्ट्राटेजी होइन। एज अ सोभरेन कन्ट्री वी सुड नट एडप्ट सच भेरी स्ट्रेन्ज स्ट्राटेजी होइन। त्यो पनि धेरै स्ट्रेन्ज हुन जान्छ। त्यसैले यो जुनसुकै कोणबाट पनि यदि नेपालले जनाजन ढिलासुस्ती गरेको होइन, एउटा प्रमुख शक्ति राष्ट्रसँग गरिएको सम्झौताका धाराहरूको सम्झौता गर्ने शैलीमा खेलाँची गरेको हो भने, जनाजन गरेको हो भने पनि त्यो दुर्भाग्यपूर्ण हो। अब हाम्रो कार्यशैलीगत, हाम्रो सुस्तता, हाम्रो व्यवस्थाको अकर्मण्यताको कारण हो भने पनि यो दुर्भाग्ययुक्त हो। यो दुवै कोणबाट दुर्भाग्ययुक्त परिस्थिति हो। हाम्रो वैज्ञानिकज्यूले भनेको कुरामा चाहिँ नि एउटा जोडिएर आउँछ। यसमा चाहिँ नि अब जिम्मेवार पक्षहरू को हुन् त भन्ने कुरामा चाहिँ नि अब
अकर्मण्यता आदि कुराहरू ल्याउँदाखेरि त्यसमा जोडेर आएको पोलिटिकल लिडरसिप त छँदैछ। हामीले जो स्थायी सरकार भन्छौँ नि हाम्रो नेपालको कर्मचारी तन्त्र, यसको पनि केही भूमिका होला होइन। अर्थ मन्त्रालयको अग्रसरतामा चाहिँ यो कामहरू भइराखेको एउटा देखिन्छ। अनि यसमा चाहिँ नि अब एमसिसीकै एमसिएका कर्मचारीहरू पनि अब यहाँनिर अब आउनुहुन्छ होला। अब उहाँहरूको यसमा के कस्तो भूमिका हुनु पर्थ्यो भएको छ छैन, अथवा अहिलेसम्म देख्दाखेरि तपाईँ त्यहाँ नजिकसँग जोडिएको हुनाले जय निशान्तजीले के देख्नुहुन्छ? हाम्रो कर्मचारी तन्त्रको पनि यहाँ केही कमी कमजोरी रहेको छ कि जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ? यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग हो। किनभने राजनीतिक दलहरू, राजनीतिक नेताहरू सरकारमा आउँछन् र व्यक्तिहरू पदमा आसीन हुन्छन् र त्यो नेपालको सन्दर्भमा चाहिँ अलि मोमेन्ट्री नै हुन्छ। एमसिसीको बारेमा चर्चा सुरु भएको र केही हदसम्म काम पनि सुरु भएको 2012 सालदेखि नै हो। 2012मा चाहिँ एउटा डायग्नोस्टिक स्टडी भनेर त्यसको लागि एउटा रिसर्च गरिएको थियो। त्यो अर्थ मन्त्रालयकै नेतृत्वमा गरिएको थियो। तर त्यसमा एमसिसीसँग जोडिएका केही बाहिरका, खास गरिकन अमेरिकाका अर्थविदहरू पनि थिए र नेपालका पनि सरकारको दायराभन्दा बाहिर रहेका केही नाम चलेका स्थापित अर्थविदहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नेपालको विकासमा प्रमुख अवरोधकहरू के छन् भन्ने कुरोको डायग्नोसिस गरेर एउटा रिपोर्ट दिनुभएको थियो र त्यही रिपोर्टको आधारमा एमसिसी अगाडि बढेको थियो। सुरुमा थ्रेसहोल्ड, तर पछि नेपालले डिफ्रेन्ट डेमोक्रेटिक प्यारामिटर्सहरूमा राम्रो प्रदर्शन गरेकोले नेपाल चाहिँ फुल फ्लेजेड कम्प्याक्टको लागि सक्षम छ भन्ने हिसाबले नेपाललाई त्यो तरिकाले एमसिसीको कम्प्याक्टको हिसाबले नै समर्थन गरिएको थियो र कुराहरू अगाडि बढेको थियो। अब 2012देखि तपाईँले नेपालको राजनीतिक नेतृत्व कुरो गर्नुहुन्छ भने त्यति बेला सम्भवतः बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यसपछि तपाईँको क्रमशः नेपालमा द्रुत गतिमा प्रधानमन्त्रीहरू चाहिँ परिवर्तन भन्नुभयो। त्यो बिचमा करिब नेपालमा अहिले हामीले सुनेका र जानेका र चिनेका सबै शीर्षस्थ नेताहरू कुनै न कुनै कालखण्डमा प्रधानमन्त्री बनिसक्नु भएको छ। बाबुराम भट्टराईजी, त्यसपछि तपाईँको जननाथ खनालजी, माधव कुमार नेपालजी, स्वयं केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउबाजी, सुशील कोइरालाजी, हामीले 7-8वटा प्रधानमन्त्री देखिसक्यौँ र त्यतिकै या त्योभन्दा पनि बढी सङ्ख्यामा हामीले अर्थमन्त्रीहरू पनि हेऱ्यौँ होला। तर नेपालको कर्मचारी वृत्त त एउटै हुन्छ। उहाँहरूको मन्त्रालय विभागहरू कहिलेकाहीँ फरक हुन्छन्, तर उहाँहरू चाहिँ करिब यो 8-10 वर्षकै अवधिमा 1-2 जना चाहिँ रिटायर भएको हुनुपर्छ, होइन भने धेरै चाहिँ नेपालको कर्मचारी तन्त्रका हिस्सा भएर बसेको हुनुपर्छ। यसमा चाहिँ उहाँहरूको भूमिका अलिकति बढी महत्त्वपूर्ण हुन सक्थ्यो। बढी जिम्मेवारपूर्ण तरिकाले उहाँहरूले कुराहरूको ब्रिफिङ गर्ने, कुराहरूलाई चाहिँ बुझ्नमा हाम्रो नेतृत्व पङ्क्तिलाई सहयोग गर्ने भन्ने खालको भूमिका खेलेको हुन सक्नु पर्थ्यो। तर नेपालको कर्मचारीले जुन सेवा भोगेको जुन आरोप लगाइन्छ नि, कहिलेकाहीँ त्यो साँचो पनि हो कि भनेर चाहिँ मलाई लाग्छ। नेपालको कर्मचारी तन्त्र र खास गरिकन नेपालका कर्मचारीहरू व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने मलाई लाग्छ कि उहाँहरू एज गुड एज अ ब्युरोक्रेट क्यान बी एनीवेयर इन द वर्ल्ड। उहाँहरू लोकसेवा जस्तो कठिन परीक्षा पास गरेर आउनुहुन्छ। उहाँहरू प्रारम्भिक दृष्टिमा बहुत सक्षम हुनुहुन्छ। त्यसपछि नेपालको कुनै पनि कर्मचारीले विश्वका 10-12वटा देश नघुमेको र 1 से 1 प्रशिक्षणहरू हासिल नगरेका छैनन्। त्यसैले उहाँहरूको दक्षतामा कहीँ पनि कुनै पनि कमजोरी देखिँदैन। तर जब उहाँहरूको पर्फर्मेन्सको कुरो आउँछ तब उहाँहरू चाहिँ सकेसम्म काम गर्नु नपरोस्, जिम्मेवारी वहन गर्नु नपरोस्। काम गर्नु पर्यो भने पनि आफूले नितान्त रूपमा बचाएर कुनै पनि रिस्क लिन नपरोस्। कुरोहरू भन्दाखेरि, सुझाव दिँदाखेरि पनि आफ्नो हितलाई अगाडि राखेर सुझाव दिने। त्यसैले उहाँहरूको तर्फबाट पनि कमी कमजोरी भयो भन्ने कुरो चाहिँ नकार्न सकिँदैन। तर एमसिसीको केसमा एउटा रोचक कुरो के छ भने जुन तरिकाले एमसिसीको प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्टेसन हुनेछ भनेर यो एग्रिमेन्टमा राखिएको छ, त्यसको हिसाबले कुरा गर्दाखेरि नेपालको कर्मचारी वृत्तको इन्भल्भमेन्ट धेरै कम देखिन्छ। साधारणतया वर्ल्ड ब्याङ्क या एडिबी अथवा अरू कुनै पनि बायोलेटरल अग्रिमेन्ट्स अनुसार नेपालमा प्रोजेक्टहरू चाहिँ बन्ने क्रमको सुरुवात हुँदाखेरि त्यो कुनै अमुक मन्त्रालय या अमुक विभागले त्यसको जिम्मा लिएको हुन्छ र उसैले चाहिँ बिड निकाल्ने, बिड स्वीकृत गर्ने, कामहरूको सुपरभिजन गर्ने, पेमेन्ट गर्ने भन्ने कुराहरू गरिरहेको हुन्छ। तर एमसिसीको मोडालिटी कस्तो छ भने यसले नेपालमा गरेको प्रोजेक्टको इम्प्लिमेन्टेसन नेसनल ओनरसिपको लागि मन्त्रालय या विभागबाट स्वीकृति गराइसकेपछि, आन्तरिक सकेपछि त्यो एभ्रिडे इन्टरफेरेन्स गर्ने ठाउँ अथवा नेपाली कर्मचारी वृत्तको लागि चाहिँ we lost his voice.
जयजी हजुरको आवाज अलिकति ठिक छ अहिले अहिले फेरि आयो अघि डिस्टर्ब थियो इट वाज डिस्टर्ब ब्रेक भएको थियो ओहो होइन यो कर्मचारीहरूको पनि अहिले हजुरले ठिक छ एड्रेस गर्नुभयो एमसिसी को बारेमा भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त अहिले ठिक छ मलाई एउटा क्वेसन छ लाइक इफ आई क्यान इन्टरजेक्ट आई हेभ अ क्वेसन ओके फर जे हो निशान्त हो जयजीको थट सकिएको भने हामी यसलाई सकाइहालौँ कि सकाउनु मैले सकाइहालौँ है हजुर है त्यसैले के छ भनेपछि अन्तर्राष्ट्रिय रूपमा बिड ओपन भइसकेपछि गर्ने ग्लोबल कुनै पनि कन्सल्टेन्ट कन्ट्र्याक्टर छ भने गर्छ र त्यसको एउटा इन्डिपेन्डेन्ट सेलेक्सन कमिटी भन्छ र त्यसले चाहिँ कुरो चाहिँ ब्रेक भइरहेछ अलिकति हो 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 ठिक छ उत्तमजी अन्तर्राष्ट्रिय कम्पिटिसनबाट बिडिङ हुन्छ भन्ने कुरा यहाँले भन्नुभयो कन्टिन्यू गर्नु हो त्यसपछि त्यो कसैले कसैले त्यो प्रोजेक्ट अवार्ड गरिन्छ होला हो र त्यो हजुरको आवाज आएन समापन गरिसकेपछि उसले इन्भोइस जेनेरेट गरिन्छ के भइरहेछ त्यो इन्भोइसको अगेन्स्टमा एमसिसीले त्यसको डाइरेक्ट पेमेन्ट गर्छ भनेपछि त्यो पेमेन्ट भनेको त्यो कन्सल्टेन्ट या त्यो कन्ट्र्याक्टरको एकाउन्टमा जान्छ सुनिन्छ हजुर हजुर कन्टिन्यू गर्नु सुनिन्छ हजुर हजुर कन्टिन्यू गर्नु भनेपछि यसमा के भयो भनेपछि त्यो बीचमा कुनै पनि रोल हाम्रो नेपालको कुनै पनि मन्त्रालय कुनै पनि मन्त्री कुनै पनि विभाग कुनै पनि कर्मचारीले खेल्न पाउँदैन र यसरी डाइरेक्टली कन्ट्र्याक्टरलाई डोनरको तर्फबाट अथवा ग्रान्टरको तर्फबाट चाहिँ पेमेन्ट हुँदाखेरि त्यहाँ कुनै पनि किक ब्याकको सुविधा चाहिँ देखिँदैन त्यसले पनि एउटा चाहिँ डिसइन्सेन्टिभ क्रिएट गरेको हुनुपर्छ कि यो चाहिँ हाम्रो हातमा नभएको हामीलाई फाइदा नहुने यसमा हाम्रो इन्टरभेन्सनको पनि स्पेस कम भएको यो चाहिँ नितान्त अरू दुईटा पक्षको बिचमा भएको आर्थिक कारोबारसँग जोडिएको यो चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनको मोडालिटी भएकोले यसमा धेरै रुचि किन लिने यसमा किन रिस्क लिने यसमा चाहिनेभन्दा बढी किन हामी चाहिँ इन्टरफेयर गर्ने भनेर कर्मचारी वृत्तको इन्ट्रेस्ट कम भएको हुनसक्छ त्यसैले त्यसले पनि एउटा डिसइन्सेन्टिभको रूपमा काम गरेको हुनसक्छ र अहिलेको यो परिणाम आउनुमा अलिकति मात्रामा भए पनि त्यसको केही न केही भूमिका होला कि भन्ने चाहिँ मेरो अनुमान छ यो बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो विषय वास्तवमा उठान मान्छेहरूलाई चाहिने शङ्का पनि थियो कि यहाँनिर अरू परियोजनामा जस्तै नेपालमा जुन व्याप्त भ्रष्टाचार रहेको छ मान्छेहरू संलग्न हुने भाग लगाएर बाँडेर खान पाउने आदि इत्यादि कुराहरूमा चाहिँ नि यसको सम्भावना अलिक कम भएको हुनाले मान्छेहरू विरोध गरेका अथवा यसप्रति मोहभङ्ग भएको अथवा उनीहरूले यसलाई राम्रोसँग आवाज दिएर अगाडि नल्याएको भन्ने खालको पनि कुरा हो कि भन्ने पनि सुनिन्छ कर्मचारी तन्त्रमा त एउटा रिस्क एभर्जन हजुरले भन्नुभयो हैन रिस्क लिन चाहँदैनन् कर्मचारीहरू किनभने बेकार किन फन्दामा पर्ने हामीलाई केही मतलब छैन भन्नेमा गए भन्ने कुरा छ पोलिटिकल वृत्तमा पनि त्यो भयो कि भन्ने छ अनि अर्को कुरा यसको स्टेक होल्डर हिजोको सिस्टमबाट हामीलाई जुन मजा थियो त्यो चाहिँ नि यसमा छैन भन्ने हिसाबले पनि यो विरोधका स्वरहरूमा कतैतिर स्पोन्सर पनि भएको छ कि यो पुरानो ग्रुपले जसले पहिलाको नेपालको एक्जिस्टिङ सिस्टममा जुन किसिमको राजनीतिक अथवा आर्थिक चलखेल पनि गर्न सक्ने सम्भावनाहरू रोकिने भएको हुनाले उहाँहरूले यसमा केही खर्च पनि गर्नुभएको छ कि त्यो सडकमा बालिने टायरहरू खरिद गर्नको लागि भन्ने खालको आशंकाको कुरा आउँछ तपाईलाई के लाग्छ हुन त यसको एभिडेन्स चाहिँ हामीसँग पनि छैन तपाईसँग पनि नहोला नेपालमा बसेर हेर्दाखेरि के देख्नुहुन्छ त्यो सकेसम्म नहोला हामी अनुमान गरौँ है जस्तो कि डिसइन्सेन्टिभ भएकोले त्यसै गरिकन अर्को डिसइन्सेन्टिभ भनेको चाहिँ नेपालमा रहेका हाम्रा ठुल्ठुला कन्ट्र्याक्टर्सको लागि पनि हो किनभने अनुमान हामी गर्न सक्छौँ र इट्स अ भेरी सेफ स्पेकुलेसन कि जुन किसिमको प्रोजेक्ट बिडिङ डकुमेन्ट्सहरू बाहिर आउँछ होला त्यसमा राखिएका जुन क्राइटेरियाहरू हुन्छन् होला त्यो क्राइटेरियाहरू नेपालको कुनै पनि लोकल कन्ट्र्याक्टरले मिट गर्ने खालको देखिँदैन भनेपछि उहाँहरूले पनि त्यो प्रोजेक्ट पाउने सम्भावना कमी छ हदसहद उहाँ चाहिँ बाहिरको कुनै कन्ट्र्याक्टरलाई कन्सल्ट गर्ने अथवा चाहिँ पेटी कन्ट्र्याक्टर भएर काम गर्ने सम्मको चाहिँ अथवा जेबीमा काम गर्ने
सम्मको भन्ने सम्भावना चाहिँ हुन सक्छ त्यहाँ। भनेपछि जुन अघि नै मैले भने कर्मचारी वृत्तमा मात्र डिसइन्सेन्टिभ होइन कि नेपालको खास गरिकन यो कन्ट्र्याक्टर्स को जुन समूह छ त्यसमा पनि एउटा डिसइन्सेन्टिभ हुन सक्छ। तर त्यो असन्तुष्टिको विषय भयो। उहाँहरू चाहिँ यसको विरोधमै सडकमै अथवा सडकमा ओर्लिएकाहरूलाई समर्थन गर्ने किसिमले नै केही कामहरू गर्न हुन्छ भन्ने कुरोको म अनुमान चाहिँ गर्न चाहदिनँ। त्यो चाहिँ द्याट विल बी टु अनफर्चुनेट। त्यस्तो चाहिँ नहुनु पर्ने हो भने चाहिँ तपाईँलाई धन्यवाद छ। वास्तवमा तपाईँको कुरा पुष्टि हुन्छ विथ एभिडेन्स, किनभने नेपालको 3वटा यो उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य परिसङ्घ, कन्ट्र्याक्टर लगायतका जति एफएनसीसीआई, सीएनआई हो, उहाँहरूले समर्थन गर्नुभएको छ। ठिक भन्नुभयो। उहाँहरूले धारणा नै आफ्नो सार्वजनिक गर्नुभएको छ। यो बजारमा आएको प्रश्नलाई मैले तपाईँसँग ल्याइदिएको थिएँ। तपाईँले स्पेकुलेसन चाहिँ जुन किसिमले गरिदिनु भयो, आई थिङ्क द्याट इज हेल्पफुल होइन। त्यो एउटा आशंकाको विषय त्यो हावामा थियो। र पनि हामीले चाहिँ के देख्छौँ भन्दाखेरि नेपालमा लगानी गर्नेहरूले, कन्ट्र्याक्टमा काम गर्ने मान्छेहरूले, विकासको क्षेत्रमा साँच्चीकै हात हालेका मान्छेहरूले, पूर्वाधार निर्माण गरिरहेका मान्छेहरूले र यो अर्थ व्यवस्थाको बारेमा चाहिँ जानकार राख्ने र काम गर्ने मान्छेहरूले देखिने उहाँहरूले आधिकारिक धारणाहरू नै सार्वजनिक गरेर यो विकासको परियोजना नेपालको लागि क्रिटिकली इम्पोर्टेन्ट छ भनेर उहाँहरूले आफ्नो धारणा सार्वजनिक गरिराख्नु भएको अवस्था चाहिँ छ। धन्यवाद छ तपाईँलाई। अनि यसमा एउटा अचम्मको कुरा है, एमसीसी को अनुदान नेपाल सरकारले लिने र नेपाल सरकारले यस परियोजनाको कार्यान्वयन गर्ने भनेर एउटा विकास समितिको गठन गरेको छ। नेपालको नियम कानुन बमोजिम, नेपालको विकास समिति ऐन बमोजिम एमसीए मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति भनिँदो रहेछ अर्थ मन्त्रालयको अन्तर्गतमा। अनि त्यसमा अर्थ सचिव चाहिँ त्यसको अध्यक्ष हुनुहुने रहेछ र अरू सबै मान्छे नेपालका विद्युत प्राधिकरण, सडक, जलस्रोत मन्त्रालय लगायतका विभिन्न निकायहरूका व्यक्तित्वहरू त्यहाँ चाहिँ त्यो बोर्डमा हुनुहुने रहेछ, सञ्चालक समितिमा। भन्दाखेरि त्यसले के देखाउँछ भने अमेरिकाले हामीलाई अनुदान दिने हो, कार्यान्वयन चाहिँ नि नेपाल सरकारले आफै गर्ने हो। इज द्याट राइट? द्याट्स भेरी राइट। यसको मोडस अपरेन्डी के हो भने एमसीसी र एमसिए नेपाल भनेको दुईटा एन्टिटी हो। मान्छेले एउटै भनेर भन्छन्, तर त्यो चाहिँ होइन। एमसीसी भनेको विशुद्ध त्यो अमेरिकी सरकारको एउटा औपचारिक निकाय हो जसले अमेरिकी सरकारले दिन खोजेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जुन फन्डिङ छ अथवा ग्रान्ट छ त्यसलाई चाहिँ मोबिलाइज गर्ने हो। भनेपछि त्यो अमेरिकी संस्था हो एमसीसी भनेपछि। एमसिए नेपाल भनेपछि तपाईँले भने जस्तै उत्तमजी त्यो नेपालको विकास ऐन 2013 अन्तर्गत स्थापना भएको एउटा एन्टिटी हो र त्यो एन्टिटीको दुईटा हिस्सा छ। एउटा हिस्सा भनेको त्यसको बोर्ड भयो जुन यहाँले अघि नै भन्नुभयो, र अर्को भनेको चाहिँ एमसिए नेपालको अफिस भयो जुन कि होटल याका नीतिमा छ। र एमसिए नेपालको जुन बोर्ड छ त्यसको अध्यक्षता अहिले चाहिँ बहालवाला अर्थ सचिवले गर्नुहुन्छ र त्यसमा पदेन रूपमा ऊर्जा मन्त्रालयको प्रतिनिधित्व हुन्छ, त्यसै गरिकन तपाईँको यातायात मन्त्रालयको प्रतिनिधित्व हुन्छ, त्यसै गरिकन एनइए को म्यानेजिङ डाइरेक्टर पनि त्यसको पदेन सदस्य हुनुहुन्छ र त्यसपछि एकजना चाहिँ प्राइभेट सेक्टरबाट र एकजना चाहिँ नागरिक समाजको क्षेत्रबाट चयन भएर उहाँहरू चाहिँ बोर्डमा प्रतिनिधित्व गर्नुहुन्छ। र त्यो बोर्डको सचिव भनेको चाहिँ जो एमसिए नेपालको जो एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ अहिले चाहिँ हाम्रो खड्गबहादुर विष्टजी हुनुहुन्छ, उहाँ त्यसको सचिव हुनुहुन्छ। हो, यही हो। त्यसैले कुरो के भयो भनेपछि यसको औपचारिक आधिकारिकता ग्रहण गरेको निकाय भनेको एमसिए नेपालको बोर्ड भयो। कुनै पनि यो एमसिए नेपालले गर्ने निर्णय भनेको सैद्धान्तिक रूपमा र धेरै हदसम्म व्यावहारिक रूपमा पनि पिरियोडिकल बसेको एमसिए नेपालको बोर्डको मिटिङले चाहिँ उसलाई अप्रुभल दिने हो। उसले चाह्यो भने र उसले आफ्नो अधिकार प्रयोग गर्यो भने उसले जुनसुकै कुरो पनि रोक्न सक्छ र उसले आफ्नो तरिकाले कुरोहरू अगाडि बढाउन सक्छ। तर यो कुरो चाहिँ फेरि के भयो भनेपछि अवधारणामा बढी सीमित भयो। व्यवहारमा के देखियो भने अरू देश र नेपालको बिचमा चाहिँ फरक के छ भने अरू देशमा यसरी एमसिसीले दिएको ग्रान्टको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको लागि जुन एन्टिटी बनाइन्छ त्यसको लिडरसिप भनेको चाहिँ त्यो देशको एउटा उच्च पदस्थ नेता अथवा सर्वस्वीकार्य एउटा यस्तो सम्मानित व्यक्ति हुन्छ जसप्रति चाहिँ त्यहाँको सरकारको कर्मचारी वृत्तको र आम जनताको पनि एउटा विश्वास बनेको हुन्छ। नेपालमा के गरियो भने त्यो बोर्डको अध्यक्ष भनेको
पदेन अर्थ सचिवले बनाइदियो। त्यसको दुईटा तपाईँको चाहिँ ड्रब्याक देखियो। एउटा चाहिँ के छ भने त्यो अर्थ सचिवले यो मेरो पदसँग जोडिएको जिम्मेवारी हो त्यति मात्र सोध्छ, त्योभन्दा अतिरिक्त उसले सोच्दैन। पहिलो कुरो त्यो भयो। त्यो पद कति महत्त्वपूर्ण छ र एमसिसी आफैमा कति महत्त्वपूर्ण छ अथवा यसको ग्रान्ट कति महत्त्वपूर्ण छ अथवा त्यो प्रोजेक्ट कति महत्त्वपूर्ण छ भन्ने कुराको राम्रो हेक्का उसलाई नहुन सक्छ। पहिलो कुरा, पहिले चाहिँ यसको एउटा कमजोरी त्यो भयो। दोस्रो के छ भनेपछि एउटा नेसनली इस्ट्याब्लिस्ड सोसल या पोलिटिकल लिडरले जुन भूमिका निर्वाह गर्न सक्छ त्यो नेपालको कर्मचारी तन्त्रमा 20 वर्ष 22 वर्ष काम गरिसकेको त्यो तेजोबद्ध भइसकेको ऊर्जा चाहिँ तपाईँको क्षय भइसकेको नेताहरूलाई मन्त्रीहरूलाई चाहिँ हस्तर हस्तर भनेर बानी परिसकेको त्यो कर्मचारीहरूले कुनै पनि काम प्रोएक्टिभली गर्ला, बोल्डली गर्ला भन्ने कुराको हामीले अपेक्षा गर्यो भने त्यो अलिकति ठुलो हुन्छ। र यो चाहिँ मैले अनुमान मात्र गरे होइन कि यो मेरो अनुभवले पनि भन्छ कि बोर्डमा भएका पदाधिकारीहरू कुनै पनि महत्त्वपूर्ण कुराहरू गर्नु पर्यो भने सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने खालको माइन्डसेटमा काम गर्नुहुन्थ्यो। त्यति मात्र होइन कि त्यो एमसिए नेपालको बोर्डमा अब्जर्भरको रूपमा एमसिसीलाई नेपालमा प्रतिनिधित्व गर्ने कन्ट्री डिरेक्टर र उसको डेपुटी पनि त्यहाँ जाने गरेका हुन्छन्। उनीहरूको प्रभावमा बढी आएर त्यो काम गर्ने उनीहरूको चाहिँ एउटा बानी परिसकेका हुन्थ्यो। त्यसैले कतिपय अवस्थामा कतिपय कुराहरू नगरे नै हुन्थ्यो अथवा कतिपय अवस्थामा केही थप कुरोहरू गरे नै हुन्थ्यो भन्ने खालको कुरोहरू अथोरिटेटिभली तपाईँको अधिकार साथ बोर्डले तपाईँको चाहिँ त्यो एमसिए को बोर्डले चाहिँ गरेको दृष्टान्तहरू पाइँदैन। यो हामीले दिएको पैसा हो, सित्तैमा आएको पैसा हो, ठिकै छ नि, विदेशीले भनेको मान्दिउँ न के भएर भन्ने खालको माइन्डसेटमा उहाँहरू जानुभयो। उहाँहरूले देशको हितमा, जनताको हितमा र त्यो स्वयं प्रोजेक्टको हितमा पनि राम्रो मजबुत स्टेप लिन सक्नु भएन, अडान राख्न सक्नु भएन। त्यसैले पनि अहिले जुन गिजुलेको अवस्था छ त्यसमा चाहिँ त्यसको पनि कन्ट्रिब्युसन छ। मैले यहाँलाई सोध्न खोजेको यहाँले बडो महत्त्वपूर्ण प्रश्न मसँग एउटा प्रश्न थियो, इफ आई क्यान टेक टाइम इन्टरभ्यु देवजीलाई मैले रोक्छु किनकि यो प्रसङ्ग चलिराखेको कुरामा यो सोसल मिडियामा आइराख्ने कुरा छ के एउटा गजबको। तपाईँले जो भन्नुभयो नि अलिकता नेसनल रेपुटेसन भएको मान्छे बोर्डमा भयो भने हेल्प हुन्छ भन्ने कुरामा सोसल मिडियामा थुप्रै मान्छेहरूले प्रोफाइल पिक्चरमा कुलमान घिसिङज्यूको फोटो राखेर तिमी छौ र नेपालमा उज्यालो छ भन्ने भावनाका साथमा आफ्नो प्रोफाइल पिक्चरमै राखेका हुन्छन्। अनि मलाई आश्चर्य के लाग्यो भने यो म तपाईँलाई फेरि पनि देखाउन चाहन्छु। कुलमान घिसिङज्यू यो एमसिए बोर्डको सदस्यमा आफै पनि हुनुहुन्छ हैन। अब यो त्यही मान्छेले कुलमान तिमी छौ र उज्यालो छ भनेर प्रोफाइल पिक्चरमा राखेको छ, त्यही मान्छेले तल चाहिँ नि एमसिसी मुर्दाबाद भनेर पनि लेखेको छ हैन। यो कुरा मैले बुझ्न सकेन हैन। हाउ क्यान द सेम पर्सन हैन, उही मान्छेले कुलमानलाई सपोर्ट गरेको छ, उही मान्छेले कुलमानमा बोर्डमा बसेर गरिराखेको कामलाई फेरि मुर्दाबाद पनि भनिराखेको छ। भन्नाले यो हाम्रो यो जुन कन्फ्लिक्ट छ नि, हाम्रो अन्तर्द्वन्द, यो अन्तर्द्वन्दको बारेमा हजुरले अलिकता भनिदिनु पर्यो। अब कुलमान घिसिङजी नेपालको एउटा अत्यन्तै चर्चित र अत्यन्तै एउटा रोचक पात्र हुनुहुन्छ। अहिले उहाँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। उहाँले खुलेर कहिले पनि एमसिसीको बारेमा समर्थन गरेर कुराहरू चाहिँ राख्नु भएको छैन। तर उहाँले जुन यो एमसिसीले बनाउने प्रोजेक्ट छ नि, लप्सीफेरीदेखि लिएर तपाईँको न्यू बुटवलसम्म करिब करिब 300+ किलोमिटरको 400 केबीको जुन ट्रान्समिसन लाइन छ र त्यस अन्तर्गत भन्ने 1 अथवा 2वटा जुन सब स्टेसनहरू छन् त्यसको बारेमा चाहिँ उहाँले समर्थन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने पैसा एमसिसीको होस् अथवा नेपाल सरकारको आफ्नै होस्, तर यो प्रोजेक्ट चाहिँ भन्नुपर्छ, यो प्रोजेक्ट चाहिँ एकदमै क्रिटिकल प्रोजेक्ट हो र यदि हामीले साँच्चै नै नेपालमा उत्पादन भएका ऊर्जालाई नेपालको नेसनल ग्रिडमा जोड्नको लागि र सरप्लस भएको ऊर्जा यदि हामीले हाम्रो छिमेकी देशहरूलाई बेच्नको लागि यदि स्ट्रङ विल पावर बनाएको हो भने यो एमसिसीले सहयोग गरेर बन्ने जुन 300+ किलोमिटरको जुन ट्रान्समिसन लाइन छ त्यो चाहिँ नेपालको ट्रान्समिसन सेक्टरको चाहिँ हाइवे जस्तै हुन्छ। त्यसैले त्यो प्रोजेक्टलाई उहाँले फुल ओनरसिप दिनुभएको छ।
त्यो प्रोजेक्टलाई एनईले पनि ओन गरेको छ। त्यो नेपालको बृहत जुन ट्रान्समिसन नेटवर्क छ, सिस्टम छ, त्यसभित्रकै एउटा चाहिँ प्रोजेक्ट हो। त्यो हिसाबले उहाँले कन्जुसाइ गर्नु भएको छैन कि यो प्रोजेक्ट चाहिँ महत्त्वपूर्ण छ भनेर। तर एमसिसीको पैसा चाहिँ लिनुपर्छ भन्ने हिसाबले उहाँले खुलेर कहीँ पनि बोल्नु भएको छैन। त्यसको पछाडि 2-3 वटा कारणहरू हुन सक्छन्। पहिलो कुरो, उहाँ एउटा कर्मचारी हो र कर्मचारी भएकोले एउटा कर्मचारीले कति बोल्ने अथवा नबोल्ने भन्ने एउटा सीमितता हुनसक्छ। त्यसैले आफ्नो कर्मचारी हुनुको जुन सीमितता छ त्यसको कारणले उहाँले नबोलेको हो कि एउटा अनुमान गर्ने कुरा त्यो हो। अर्को के छ भनेपछि कुलमानजीको नाम लिने बित्तिकै उहाँले कता न कता नेपालको वामपन्थी कितासँग जोडिन्छ, किनभने उहाँहरूको सरकार बन्दाखेरि उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर भएको र त्यसपछि फेरि पछि चाहिँ पुनः अवतरित हुनुभएको र नेपालको वामपन्थी किता नै एमसिसीको विरुद्धमा भएकोले जसले उहाँले त्यो पदमा पुर्याएको हो, उसले चाहिँ विरोध गरिरहेको प्रोजेक्टलाई आफैले कसरी समर्थन गरौँ, त्यो एउटा उहाँको लागि चाहिँ त्यो व्यक्तिगत कठिनाइको विषय पनि हुनसक्छ। अर्को पनि के कुरा आइडियोलोजीकै बन्धनमा चाहिँ नि उहाँ पनि पर्नुभयो भन्ने बुझ्नु पर्यो हैन? त्यसले मलाई के लाग्छ भनेपछि या त उहाँ कर्मचारी हुनुको जुन सीमितता छ त्यसको शिकार हुनुभएको छ, या जुन पोलिटिकल फ्रेटर्निटीबाट उहाँले सहयोग पाउनु भएको छ त्यसलाई चाहिँ उहाँ अपिज गर्दै हुनुहुन्छ है। त्यसैले उहाँले चाहिँ खुलेर नबोलेको होला। म चाहिँ यतिसम्म त भन्न सकेँ। अरू पनि के कुराहरू छन् त त्यो चाहिँ सार्वजनिक मञ्चहरूमा राम्रोसँग भनेको राम्रो सुनिँदैन है। तर त्यसैले चाहिँ कुलमान घुसिङजी ले यो प्रोजेक्टको बारेमा खुलेर बोलेको भए यसले अलिकति ग्राभिटी पाउँथ्यो भनेर चाहिँ म अनुमान गर्न चाहन्छु। मेरो एउटा अर्को कुरा मैले सोध्न खोजेको थिएँ। मे टेक टाइम लाइक जस्ट हजुर देवजी जानु। ग्रोथ डायग्नोस्टिक रिपोर्टको कुरा जय सरले गर्नुभयो। आई वाज क्युरियस किनकि त्यसमा कमरेड भीम रावलले कमेन्ट गर्नुभएको थियो। ग्रोथ डायग्नोस्टिक रिपोर्ट चाहिँ नेपालको अनुरोधमा नेपाली टोली र अमेरिकी टोली सम्मिलित भएर गरिएको भन्ने उहाँले भन्नुभयो। तर हालैका अन्तर्वार्ताहरूमा भीम रावलले भन्नुभएको छ कि त्यो नेपाललाई उनीहरूको इनिसिएटिभमा नेपालमाथि त्यो पनि थोपरिएको भन्ने उहाँको आशय थियो। क्यान यु मेक एनी कमेन्ट अन द्याट? यस। अब के छ भनेपछि त्यो ग्रोथ डायग्नोस्टिकमा उहाँको भनाइको आशय यस्तो थियो कि यो एक किसिमले सिलसिलाबद्ध ढङ्गले यो एउटा अलिकति योजनाबद्ध ढङ्गले नेपालबाट मागेको प्रतीत हुने तर वास्तवमा उताबाट आएको हो भन्ने उहाँको आशय थियो। अब भीम रावलजीको बारेमा व्यक्तिगत टिप्पणी चाहिँ म नगरौँ, किनभने मेरो व्यक्तिगत मित्र पनि हुनुहुन्छ। हामीले कुनै समयमा कुनै खास योजनाको लागि सहकारी पनि गरेका थियौँ है। त्यसैले उहाँको टिप्पणीको बारेमा प्रति टिप्पणी नगर्दै मेरो धारणा मात्र म तपाईँले भन्न चाहन्छु। हामीले देखेको के हो भनेर त्यो ग्रोथ डायग्नोस्टिक आउँदाखेरि त्यति बेला ऊर्जाकै सेक्टरमा जानुपर्छ भन्ने चाहिँ त्यहाँ त्यस्तो निर्धारण गरिएको थिएन। त्यहाँ चाहिँ नेपालको विकासको प्रमुख अवरोधक भनेर त्यहीँ 4-5 वटा सेक्टरहरू देखाइएको थियो। त्यसमध्ये एउटा के थियो भनेपछि नेपालको लेबर इस्यु अथवा नेपालको लेबर ल, त्यसले पनि नेपालको चाहिँ औद्योगिकरणलाई चाहिँ अवरोध गरिरहेको छ र त्यसको फलस्वरूप नेपालमा विकास भइरहेको छैन भनेर एउटा चाहिँ उसले चाहिँ डायग्नोज गरेको थियो। त्यस्तै गरिकन अर्को के थियो भने नेपालमा भएको राजनीतिक अस्थिरता, त्यसै गरिकन तपाईँको नेपालमा भएको सडक सञ्जालको अभाव अथवा चाहिँ क्वालिटेटिभ रोड नेटवर्कको कमी र त्यसै गरिकन तपाईँको ऊर्जा सेक्टरमा देखिएको अभाव। त्यसैले त्यति बेला कुनै एउटा सेक्टर मात्र दिएको थिएन, 4-5 वटा सेक्टरहरूको बारेमा कुरा गरिएको थियो। यी 4-5 वटा क्षेत्रहरूमा भएको अन्डर पर्फर्मेन्सले गर्दाखेरि नेपालमा चाहिँ आर्थिक गति सुस्त भएको हो भनेर र त्यसपछि त्यो भित्र कुन कुन प्रोजेक्टमा जाने भनेर चाहिँ व्यापक अध्ययन, छलफल र डिबेटहरू भएका थिए विभिन्न चरणमा विभिन्न निकायहरूसँग। र त्यसपछि के देखियो भने यो लेबरसँग जोडिएको कुरो भनेको नेपालको आन्तरिक विषयवस्तु भयो र त्यो नेपालको पोलिटिक्स र नेपालको ब्युरोक्रेसी र नेपालको लेजिस्लेसनसँग जोडिएको कुरो भएकोले त्यसमा विदेशी संस्थाको सहयोग चाहिन्छ भन्ने कुरो त्यति उपयुक्त देखिएन। त्यसै गरिकन के देखियो भनेपछि सडक भनेको चाहिँ तुरुन्तै इम्प्याक्ट दिने भन्दा पनि सडकले कुनै पनि देशको विकासमा गर्ने इम्प्याक्ट तपाईँको चाहिँ बिस्तारै गर्छ अथवा सुस्त हुन सक्छ अथवा नेपालको हकमा चाहिँ केही हदसम्म नेपालको यातायात मन्त्रालयले बजेट खर्च गर्ने क्रममा चाहिँ अरू मन्त्रालयहरूको तुलनामा चाहिँ धेरै राम्रो पर्फर्म गरेको छ। झन्डै उसले 90 to 100% बजेट नै खर्च गर्छ।
जबकि अरू अरू सेक्टरको बजेट चाहिँ धेरै कम खर्च हुन्छ भन्दाखेरि त्यहाँ के देखियो भने सडकमा पनि धेरै पैसा नखन्याउ, अलिकति पैसा खन्या हुन्छ, किनभने नेपालको सडकसँग जोडिएका निकायहरूले राम्रै काम गरिरहेको छ, उसलाई तोकिएको बजेट उसले कन्ज्युम गरिरहेछ भन्ने कुराहरू। तर नेपालको अत्यन्तै धेरै पोटेन्सियल सम्भावना भएको सेक्टर, तर नेपालले राम्रो काम गर्न नसकेको र त्यसमा चाहिँ यदि राम्रो काम गरियो भने तुरुन्तै इम्प्याक्ट क्रिएट गर्न सकिने खालको सेक्टर भनेको ऊर्जा भएकोले ऊर्जा सेक्टरमा लगानी गर्नुपर्छ भन्ने खालको त्यहाँ एउटा माइन्डसेट देखियो। त्यसमा पनि सुरुमा चाहिँ ऊर्जा उत्पादनमा जाने हो कि भन्ने खालको कुरोहरू पनि गरिएको थियो। तर के देखियो भने ऊर्जा उत्पादन भनेको चाहिँ एकदमै कम्प्लिकेटेड कुरो हो र त्यो 5 वर्षभित्रमा समापन गर्न सकिने विषयवस्तु पनि होइन। तपाईँ जलाशययुक्त ऊर्जाको निर्माणमा जानुभयो भने त्यसले चाहिँ 10औं वर्ष लिन सक्छ, जबकि एमसिसीसँग जोडिएको एउटा विशेष पक्ष के हो भने एन्टर इन्टु द फोर्स भइसकेपछि 5 वर्षको भित्रमा तपाईँले त्यो प्रोजेक्ट चाहिँ सकाउनुपर्छ। त्यसैले अर्को एउटा ऊर्जासँग जोडिएको क्रिटिकल सेक्टर थियो भनेको ट्रान्समिसन सेक्टर हो, त्यसलाई चाहिँ अडप्ट गरिएको थियो। त्यसैले देवजीले म आग्रह के गर्न चाहेँ भने भीम रावलजीले जेसुकै भनेको होस्, उहाँको कुरालाई उहाँको स्थानमा राख्दै म आफ्नो तर्फबाट के भनी भने यो चाहिँ कुनै एक पक्षले जबरजस्ती थोपरेको चाहिँ हुँदै होइन। यसमा चाहिँ नेपाल सरकारसँग जोडिएका विभिन्न निकायहरूको, नेपालको अग्रणी संस्थाहरूको र त्यसै गरिकन नेपालको विकाससँग जोडिएका रुचि राख्ने पात्र व्यक्तिहरूको धेरै इनपुट छ कि कुन प्रोजेक्ट चाहिँ लियो भने राम्रो हुन्छ भन्ने कुरो। त्यसैले प्रोजेक्ट सेलेक्सनको बारेमा मेरो विचारमा त्यहाँ धेरै शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन। र फेरि अर्को कुरो के छ भने यहाँ त उहाँहरूले देखाउनु भएको डर भनेको हो त अमेरिकी सेना आउने रे, चीनको विरुद्धमा जाने रे, यस्ता खालका डरहरू भनेको त खालि ट्रान्समिसन सेक्टरमा मात्र होला भन्ने छैन नि त। तपाईँ बाटो बनाउनु भने पनि त्यो समस्या हुन सक्छ, तपाईँ जलाशययुक्त तपाईँ ऊर्जा उत्पादनको क्षेत्रमा जानुभयो भने पनि त्यो सम्भावना हुनसक्छ होइन। जस्तो कि श्रीलङ्कामा यसलाई चाहिँ तपाईँको विरोध गरियो, श्रीलङ्कामा त ऊर्जा थिएन, त्यहाँ त भूमिसँग जोडिएको विषयवस्तु थियो है। त्यसैले यो तर्कमा चाहिँ म कहीँ दम देखिरहेको छैन कि उहाँहरूले यी योजनाहरू चाहिँ हामीले थोपरेको हो, बल्कि यो योजनाहरू चाहिँ हामीले सही तरिकाले आफैले चयन गरेको हो। धन्यवाद जयनिशान्तज्यू। हाम्रो स्टुडियोमा अरू 2-3 जना ऱ्यान्डम साथीहरू पनि आइपुग्नु भएको छ, म उहाँहरूलाई मौका दिन चाहन्छु। हाम्रो बिचमा कृष्णबहादुर चुनाराज्यू र खेमराज शर्माज्यू नेपालबाट जोडिनु भएको छ। म चुनाराज्यूलाई आफ्नो भनाइ राख्न अथवा केही प्रश्न राख्न मौका दिन्छु। छोटोमा आफ्नो प्रश्न राखिदिनु होला अनम्युट गरेर। आवाज आछ भन्नुहोस्। अब के छ भने मैले अरूको पनि केही कुराहरू सुने। म छोटो कुराहरू के राख्दैछु भने चाहिँ नेपालमा हाम्रो देशको नेपालको राजनीतिक दल पार्टीहरूले कसरी गरियो भनेपछि जहिले पनि हामीले देशको विकास र समृद्धिको चाहिँ नि मूल फुटाउँछौँ। देश विकास र समृद्धि गर्छौँ, कोही पनि युवाहरूलाई चाहिँ खाडी जान पर्दैन भनेर एक किसिमको चाहिँ नि भनिन्छ राजनीतिक दलहरूले। तर चाहिँ नि ती युवाहरूलाई चाहिँ नि झन्डा बोकाइन्छ, पार्टीमा हिँडालिन्छ, तर खाडी मुलुक पठाइन्छ युवाहरूलाई। समस्या यो छ। अब उहाँहरूले चाहिँ नि साना साना सस्ता कामहरू, सस्ता लोकप्रिय कसरी हुन्छ, भोट ब्याङ्क कसरी हुन्छ भन्ने खालका कामहरू उहाँले चाहिँ गर्नुहुन्छ कि ठुला ठुला परियोजना, विकासको मूल फुटाउने, समृद्धि हुने परियोजनामा उहाँहरू लाग्नुहुन्न। अब के हो भने जस्तै एउटा उदाहरण अरुण 3 चाहिँ नि माधव नेपालजीले चिठी लेखेर रोकिदिनु भएको कोही बेला 12-16 वर्ष 18 वर्ष अगाडि। आज अरुण 3 चाहिँ नि लागू भएको भए देश त्यत्रो अन्धकारमय त हुने थिएन 10-12 सम्म, र मुलुक त कहाँ पुग्ने थियो अगाडि, कति धेरै अगाडि विकसित भइसक्थ्यो। र ठुल्ठुला परियोजनालाई चाहिँ नि उहाँहरूले गिजल्ने कामहरू गर्नुभएको छ वामपन्थीबाटै। अब देशमा हेर्दा पनि 70% भन्दा बढी वामपन्थीहरू छन्, 72-73% होला। र यसरी चौतर्फी रूपमा चाहिँ नि उहाँहरूले चाहिँ नि यो विकास परियोजनालाई चाहिँ नि गिजल्ने काम, हुन नदिने कामहरू गरिरहेको अवस्था देख्छु मैले। अब काङ्ग्रेसले चाहिँ नि अलिकति यो बुझेको छ, ठुल्ठुला परियोजना विकासको कामहरूले देशको मूल फुटाउँछ, देशको चाहिँ नि युवाहरूलाई सबैलाई देशभित्र चाहिँ रोजगारी बनाउँछ भन्ने चाहिँ नि काङ्ग्रेसलाई थाहा छ। अब वामपन्थीहरू के भन्यो, ठुल्ठुला विकासका गफ गर्ने, कुराहरू गर्ने,
अनि विकासको ढोका चाहिँ मूल फुटाउने अनि त्यसलाई चाहिँ बाँध ड्याम लगाएर चाहिँ ढोका बन्द गर्ने काम गरियो। विकासको ढोका खोल्ने काम भएन उहाँहरूबाट। त्यस कारणले गर्दा फेरि अब रहेको कुरो चाहिँ नि कहिले पनि यसरी चाहिँ देश चाहिँ नि अगाडि बढेको मैले देखिनँ, किन उहाँहरूबाटै समस्या देखियो वामपन्थीबाट। अब जनमोर्चा अब यो विपक्ष टोली अनि वैद्ध टोली अनि माओवादी अनि एमाले अनि अहिले फेरि कम्युनिस्ट उहाँहरूको विचारै एउटै छ, देशलाई जहिले पनि गरिबी बनाइराख्ने, देशलाई गिजलिराख्ने। उहाँहरूको सोच विचारै कसैको राम्रो आएन कि देशको समृद्धि र विकास गर्ने भन्ने कुरो। अब मलाई जहाँसम्म लाग्छ एमसिसीको पाटो, एमसिसी त परियोजना त नेपालले माग गरेको र यसमा एमसिसी आयो भने त देशको विकास हुने भयो, देशको समृद्धि हुने भयो, अनि देशको गरिबी नै रहने भएन। अनि यो जाति दलित कुरा छ, जाति विशेष पनि हुँदैन, किन विकास भएर समृद्धि भयो भने त यो विभेद सिभेद जाति सबै हराउँछ। त्यस कारणले उहाँहरू चाहिँ नि त्यो भयो भने त कम्युनिस्टै रहेन, वामपन्थी नै रहेन भन्ने विचारले हो कि यो गर्नै दिनुहुन्न, सबै भड्काइराख्नु भएको छ मेरो बुझाइमा। अब रहेको कुरो छिमेकी देशहरू छन्, उनीहरूसँग सौहार्द गरेर अमेरिका भारतसँग चाइनाबाट अगाडि बढ्नु पर्ने हो। अब त्यत्रो कहाँको देश अमेरिकाले आएर छिमेकी देशहरूले गरेनन्, अमेरिकाबाट आएर हामी चाहिँ विकास गर्छौँ त्यहाँ गर्छौँ भन्दाखेरि पनि हामी चाहिँ डराउनु पर्ने गर्नुपर्ने आवश्यकता देख्दैन। किन छिमेकी देश आउँदाखेरि यता इन्डिया पनि साइडमा आउँछ, चाइना पनि साइडमा आउँछ। किन ठुला देशको सामान्य एउटा नेपाल गरिबी हुनु दुर्भाग्य विडम्बना हो। किन उहाँहरूले कहिले पनि विकास चाहिँ नचाहे जस्तो देखिएको छ। अब रहेको कुरो चाहिँ नि यो इन्डियामा चाहिँ नि बिजुली अस्ति कुलमान घिसिङले कहिले ल्याउने भन्दाखेरि चाहिँ नि के भयो भने 39 मेगावाट हाम्रो बिजुली मात्रै, हाम्रो मान्छेले हाम्रो उद्योगपतिले गरेको बिजुली मात्रै हामीले ल्याउँछौँ, अरू ल्याउन सक्दैनौँ भने। अब 500 मेगावाट बिजुली पराएर फाल्नु पर्यो। म पनि अलिकति हाइड्रो पावरमा जोडिएको थिएँ कोही बेला, अहिलेभन्दा 15-16 वर्ष अगाडि नेपालमा 10 मेगावाटको चाहिँ उ गर्न लागेको थियो। मलाई अलिकति यसमा के भन्न चाहन्छु भने मैले पनि एउटा केही जग्गाहरूमा आएर आफ्नो थियो बेचेर अनि के ऋण लिएर पनि मेरो लगानी थियो। खैर मैले बिचमा अहिले बाहिर हुन पर्यो र मैले चाहिँ छोडिदिएँ, मेरो ऋण पनि तिरेँ। अब धेरै नेपाली उद्योगीहरू, धेरै चाहिँ नेपाली मालिकहरू हाइड्रो पावरतिर धेरै ठुलो चाहिँ लगानी बढेको छ। कसैले ऋण लिएर गरेको छन्, कसैले जग्गा घर बेचेर चाहिँ हाइड्रो पावरमा गरेछन्। अब यिनी सबै अब यिनीहरूलाई बेच्ने, अब यो देशमा खपत हुन त 5-6 हजार मेगावाट मात्रै खपत छ, त्यस अरू चाहिँ ऊर्जाले त बेचेर चाहिँ पैसा आउने हो। र बेच्न पाएन भने त त्यो त डुबे, सबै धराशयी भए, सबै तहस नहस हुने भयो। सबै उद्योग धन्दा पनि अब सबै उद्योगीहरूले चाहिँ हात दियो भने त सबै समस्याहरू देखिन्छ त्यो। त्यस कारणले मैले भन्न के गइरहेको छु भने जो एमसिसीले चाहिँ अमेरिका आएर चाहिँ ट्रान्समिसन राखेर इन्डियालाई चाहिँ जो 39 मेगावाट ल्याउँछौँ मात्र भन्नेलाई पनि हामी ट्रान्समिसन लाइन राखेर हामीले चाहिँ यो बिजुली चाहिँ अन्तर्राष्ट्रिय उसमा जोडेर तिमीहरूलाई अब तिमीहरू पनि बढी भएन अन्त भनेर बेच्छु भन्दाखेरि इन्डियाले चाहिँ विरोध गर्न सकेन। इन्डियाले चाहिँ विरोध अमेरिका गर्ने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि यो एउटा सहमति सहकार्य भएको छ र इन्डियामा राखेर र यसलाई अन्तर्राष्ट्रिय उसमा चाहिँ बेच्न खोजेको हो। यसमा हामीले चाहिँ कुनै चाहिँ अन्यथा ल्याउने छैन। अहिले चाहिँ निशान्तज्यूले भन्नुभयो त्यो कुरा सही हो। के छ भने अब अमेरिका सेना आउँछ चाइनाले गर्छ भन्ने गर्छ भनेर चाहिँ यो ड्रग त्रास गराएछन् भन्ने यो सही। वास्तवमा एकदम के छ भने हुन्छ कृष्णबहादुर चनाराज्यू, इन्डिया चाइना र
अमेरिका यति ठुलो व्यापार सम्झौताहरू छ, यति ठुलो मित्रता छ। हाम्रो नेपालभन्दा नि उनीहरूको धेरै ठुलो मित्रता सम्झौता छ। यी जम्मै एप्पलका कम्पनीदेखि लिएर ठुल्ठुला के भन्छन् सबै चाइना भन्छ। रिबक कम्पनीहरू सबै चाइना, अरू विभिन्न कम्पनीहरू जम्मै चाइना छ। यी हाम्रो ज्याकेटहरू पनि अमेरिका लिएको जम्मै चाइना भन्छ रिबकको। यति ठुलो चाहिँ नि उनीहरूको आर्थिक सम्बन्ध छ ऊ छ। अनि कहाँको चाहिँ सेना गएर हान्ने, कहाँको लडाइँ गर्ने, यस्तो पनि यो खुराफाती कुरा गर्ने हो मान्छेहरूले। धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो। गिजल्ने काम होइन। त्यही भएर एमसिसी देशको एउटा समृद्धि र विकासको चाहिँ नि यसले ढोका खोलिएको छ। यसमा सबै नेपाली जनता समुदाय चाहिँ नि अलिकति जागरुक हुनु पर्यो। र फटा दलाल यिनी चाहिँ नि जहिले गिजल्नेहरूलाई चाहिँ नि अब यिनीहरूलाई चाहिँ नि खबरदारी गरेर एमसिसीलाई चाहिँ नि सतह रूपमा चाहिँ नि एउटा काम गर्ने चाहिँ नि दिनुपर्छ। यसलाई स्वागत गर्नुपर्छ हामीहरूले। र सबै यो जनमुखी प्रोग्राम हो, त्यही भएर जनताबाट अनुमोदन गर्न खोजेको हो। यसमा चाहिँ नि दुई मत छैन। यही भन्दै मेरो चाहिँ छोटो शब्द यही अहिलेलाई समाप्त पार्न चाहन्छु। हजुर नमस्कार। धन्यवाद धन्यवाद। हाम्रो स्टुडियोमा आइपुग्नु भएको खेमराज शर्माज्यूलाई म स्वागत गर्न चाहन्छु। खेमराजी, एकदम छोटोमा हजुरको केही प्रश्न छ भने एक्चुअली राखिदिनुहोस्, अनि हामीले केही सोसल मिडियाको प्रश्नहरू पनि लिनेछौँ हाम्रो आजको प्रमुख अतिथि वक्ताबाट। र हामी चाहिँ नि छिटै यसलाई यो कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। 10 मिनटभित्रमा हामी सकाउनेमा गइरहेका छौँ। हाम्रो कार्यक्रमको समय वास्तवमा अलि बढी नै गइसक्यो आज। अब यस्तो हुन्छ, अब हामीले यस्तो विशेष अतिथि पाएको बेलामा सबैलाई धेरै कुरा सोध्न मन लाग्छ, भन्न मन लाग्छ, अनि लामो भइहाल्छ। हामीले सोच्योभन्दा जहिले पनि त्यस्तो भइराखेको छ। र त्यसमा हामी श्रोतागणहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेमराज शर्माजी, तपाईँको मन्तव्य सर नमस्कार। आजको बस एकदम यो सान्दर्भिक लाग्यो। जय सरले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। म एउटा सरकारी कर्मचारी हुँ। अब यो अघि कर्मचारीहरूको पनि केही इन्ट्रेस्ट छैन कि भन्ने कुरा सरले गर्नुभएको थियो। अब यसमा के लाग्छ भने कर्मचारीले त आफ्नो गर्ने काम त गरे, एनसिसीको ड्राफ्ट गराइदिए, सबै कुरा भयो, एग्रिमेन्ट सबै कुरा भयो, गरे होइन। समस्या के हो भन्दाखेरि नेताहरूको समस्या हो। यसलाई संसदमा लिएर पास गरेर अनुमोदन गरेर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। उहाँहरू आफ्नो त्यो निर्णयमा के भन्छ अरे खरु तिर्नु भएको छैन। अब यसमा कर्मचारीले गएर पेस गर्ने कुरा पनि भएन। र नर्मल्ली के हो भने यो विषयमा एनसिसीको विषयमा मैले त अब धेरै अलिक अध्ययन पनि गरेको छु। मलाई के लाग्छ भने जतिसक्दो छिटो यो पास हुनुपर्छ। पास भएर चाहिँ नेपाल चाहिँ के भन्छ अरे एउटा यो विकासको एउटा यो गतिमा अगाडि बढ्नुपर्छ भन्ने नै हो। अनि हामी आम कर्मचारीहरूको धारणा पनि लगभग त्यही छ। यो बाहिर भन्न नसके मात्रै हो। मलाई यो अति हुटुटी भएर म यो कार्यक्रममा जोडेर भन्ने मन लागिहाल्यो होइन। अब अरू कर्मचारीहरूको पनि त्यो छैन कि यो मतलब यो फेल हुनुपर्छ जानुपर्छ भन्ने छैन। हाम्रो कर्मचारी कन्सर्न के हो भने यो 30 दिनको सूचना दिएर क्यान्सल गर्न सकिने प्रोजेक्ट, यो एउटा अमेरिकाको अनुदान, यसमा अमेरिकी अनुदानको यति धेरै बदनाम भएको हामीलाई चाहिँ मन परेको छैन। मलाई चाहिँ पटक्कै मन परेको छैन नेपालमा। किनभने अमेरिकाले एउटा इन्ट्रेस्टका साथ एउटा त्यो एमसिसी खडा गरेको छ अमेरिकामा। यो नेपालको लागि मात्रै होइन, विश्वका अनेक हामी जस्तो गरिब मुलुकहरू जसले के क्राइटेरिया पुरा गरेका हुन्छन् तिनले पाउनेको लागि जुन खडा गरेका छ, आज नेपालमा हामीले यसको यो विरोध गरेर यसलाई अब यो धेरै उपशङ्का हामीले चाहिँ सिर्जना गरिदिएपछि यसको अन्तर्राष्ट्रिय स्तरमा पनि यसको छवि बिग्रिन्छ। यदि हुँदा अमेरिका हामीसँग खुसी हुनुपर्ने त कारण केही पनि हुँदैन होइन। अब कि चाहिँ सरकारले तुरुन्तै यसलाई फिर्ता गरिदिनु पर्यो होइन, अन्यथा तुरुन्तै यसलाई पास गर्नु पर्यो। यसको विषयमा नेपालमा धेरै गिजल्याएर यो हामीलाई यो नेपाललाई यो के भन्छ अमेरिकाको दृष्टिमा किन गिराउनु भएन। अरू कुरा के छ भने अमेरिका त हाम्रो दोस्रो छिटो हामीले दैत्य सम्बन्ध कायम गरेको मुलुक हो। अब हामीले 1934मा ब्रिटेनसँग दैत्य सम्बन्ध कायम गर्यौँ। 1947 फेब्रुअरी 25मा अमेरिकासँग गरेका छौँ भने जुन 13 47 भारतसँग गरेका छौँ। अमेरिका त भारतभन्दा पनि हाम्रो पुरानो हाम्रो मित्र हो होइन। उसको अनुदानको यति धेरै नेपालमा विरोध हुनु यो सबैको लागि हानिकारक छ होइन। यो यसकारण जतिसक्दो छिटो के भन्छ यो फिर्ता हुने दिशामा अगाडि बढोस् कि यो पास भएर के भन्छ कार्यान्वयन हुने दिशामा अगाडि बढोस्। तर हाम्रो धारणा के हो जतिसक्दो छिटो यो पास भएर संसदले यसलाई पास गरोस्। अघि जय सरले भने जस्तो सबै समस्या यहाँ नेपालमा चुनावकै हो होइन।
यो चुनाव आइदिएको कारणले यो भोट ब्याङ्क स्याङ्क कतै तलमाथि हुन्छ भन्ने नेताहरूको यो बुझाइ छ। सरले अत्यन्त महत्त्वपूर्ण कुरा गर्नु, मैले साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो। कुरा सरले भनेकै कुरा त्यो हो होइन। तर के हो भने अब यो हामी छलफलमा भाग लिने हामीले पनि एउटा कुरा के हो भने यति कुरा बुझिसकेपछि यो हो वा यो होइन भन्दा पनि अब यो धेरै यो यसको छलफल गर्नु छैन कि यसलाई पठाइदिउँ कि यसलाई छिटो कार्यान्वयन गर्नु भनेर सरकारलाई दबाबै दिनुपर्ने हो होइन। अब समस्या यहाँ यो नेपालमा चुनावकै हो। अर्को कुरा के हो भने सर एउटा प्रश्न कुरा राख्न चाहन्छु, कर्मचारीहरूलाई सही तरिकाले नेतृत्व गर्न सक्ने नेतृत्व हाम्रो मुलुकमा खडेरी नै छ होइन। किन कर्मचारी अब्बल छ, पढा लेखा छ, अब ऐन कानुन सबै पढाएको छ, तर नेतृत्व हाम्रो देशको नेतृत्व राजनीतिक नेतृत्वको बारेमा हामीलाई राम्रोसँग थाहा छँदैछ होइन। त्यो खालको के भने त्यस्तो खालको नेतृत्व आवश्यक हो होइन। अब यहाँ सबै कुरा अब हुन्छ गर्छ पनि भन्ने अनि नगर्ने पनि त्यो त भएन। त्यो त एउटा त्यो कस्तो भयो भने त्यो जिस्का जस्तो पनि भयो र हेला गरे जस्तो पनि भयो के होइन। त्यसले गर्दा यो त्यति राम्रो कुरा लागिरहेको छैन। अब अर्को कुरा के हो भने हो अघि सरले भने जस्तो कुलमान सरले पनि प्रश्न बोल्नुपर्छ कि हो। अब कुलमान घिसिङ सरले पनि बोल्नुपर्छ, बोल्ने बेला आएको छ अब। किनभने उहाँले म बोल्दैन न्युट्रल हुन्छु भनेर उहाँले भन्न मिल्दैन। किनभने यदि उहाँ यो पक्का यो सच्चा नेपाली हो भने उहाँले सत्य कुरा बोलिदिनुपर्छ। उहाँको बोलीमा पनि ठुलो एउटा प्रभाव पर्नेवाला छ नेपालमा होइन। यसका जानकारहरू, विद्वानहरू, बौद्धिक व्यक्तिहरूले सत्य कुरा बाहिर गरून् भन्ने नै मेरो चाहना हो सर। यति भन्दै मैले दुई शब्द टुङ्गाएँ, समय पनि अब धेरै छैन भन्ने कुरा आएको थियो सर होइन। बाँकी अर्को छलफलमा सहभागी हुन सर, यति भन्दै टुङ्गाएँ। नमस्कार, धन्यवाद। सरकारी कर्मचारी एक्टिभ सेवामा हुनुहुन्छ, तपाईँको सेवाको लागि धन्यवाद छ र आफ्नो आवाज पनि दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। सबैको विचार हामीले सम्मान गरेका छौँ। यहाँ विविध किसिमका विचारहरू आएका छन्। अब हाम्रो कार्यक्रम सकिएको छ। तपाईँहरूको विचारको सम्मान स्वरूप यो कार्यक्रमको आयोजना गरिएको हो। जनताले बोल्न पाउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ, प्रमाण माग्न पाउनुपर्छ, कसैको हुइयाँ बन्नु बाध्यता नहोस् होइन। त्यस कारणले यो कार्यक्रम स्वयम्भूका आँखा हामीले सञ्चालन गरेको हो। किनभने स्वयम्भूका आँखा भनेको किन हो भने गौतम बुद्ध सिद्धार्थ गौतमको रूपमा नेपालमा जन्मिनु भएको थियो। उहाँले प्रश्न सोधेर बुद्धत्व हासिल गर्नुभयो। त्यसकारण तपाईँहरूको प्रश्न सोध्ने अधिकारलाई सुरक्षित गर्नको लागि यो कार्यक्रम सञ्चालित गरिएको हो। हरेक नेपाली म एउटा सानो कुरा राख्न चाहन्छु। नेपालमा जो जन्मेको छ ऊ भित्रको तत्त्व जाग्न सक्छ भन्ने मान्यता अनुसार हामीले यहाँको बिचमा आएका छौँ। तपाईँका प्रश्नको कुनै प्रश्नहरूमा सकेसम्म कुनै पनि नछुटाएर हामीले प्रयास गर्नेछौँ। तर सबै सम्भव नहुन सक्छ। केही प्रतिनिधि प्रश्नहरूलाई म अगाडि ल्याउँछु र हाम्रो जय निशान्तज्यूबाट हामी जवाब सुन्नेछौँ। जय निशान्तजीलाई यो प्रश्नको छोटो जवाब दिन अनुरोध गर्छु। एमसिसी लिनै पर्छ, नलिई हुन्न भनी धम्काउनुले प्रष्ट हुन्छ कि यसमा केही न केही स्वार्थ छ युएसएको भनेर अनिल बस्नेतजीले भन्नुभयो। जय निशान्तज्यू अनम्युट गर्नु होला। यसलाई धम्क्याएको रूपमा चाहिँ हामी ग्रहण नगरौँ। यो उनीहरूको फ्रस्ट्रेसनको अभिव्यक्ति हो। किनभने 2 वर्षभन्दा बढी भइसक्यो। आज होइन भोलि, भोलि होइन पर्सि, पर्सि होइन निपर्सि, त्यसपछि यो भएपछि गरौँला, त्यसपछि यो भएपछि गरौँला, त्यसपछि यो भएपछि गरौँला भनेर। त्यसैले उहाँहरूको फ्रस्ट्रेसन के छ भने तिमीले लिने हो भने लिने भन न, नलिने हो भने त पनि भनिदेऊ हामी यो पैसा अरू कसैलाई दिउँला। त्यति मात्र होइन, एमसिसी भित्रको विभिन्न क्लोजहरूमध्ये एउटा क्लोजले के भन्छ भने कुनै पनि देशले यदि एमसिसीलाई क्यान्सल गर्नु छ भने 30 दिनको नोटिस दिएर उसले क्यान्सल गर्न पाउँछ र त्यो अधिकार एमसिसी यानि कि अमेरिकासँग पनि छ र त्यही अधिकार नेपालसँग पनि छ। त्यसैले नलिने हो भने त्यो अधिकार पनि नेपालले प्रयोग गरे हुन्छ भनेर उहाँले चाहिँ भन्न खोज्नु भएको हो। त्यसैले मेरो व्यक्तिगत बुझाइ के हो भने यो धम्की होइन, यो उहाँहरूको फ्रस्ट्रेसनको अलिकति कठोर अभिव्यक्ति होला र त्यो पनि हाम्रै गल्तीले आएकोले उहाँहरू सकेसम्म नजानु पर्ने खालको वातावरण बनाउने हाम्रो सामूहिक जिम्मेवारी हो। यो अर्को प्रश्नको जवाब दिन सकिन्छ। एमसिसी पास हो या नहोस् यो एउटा डरलाग्दो स्थिति भएन र अब नेपालमा द्वन्द्वतिर जान्छ कि भन्ने एउटा चिन्ता एउटा सानो कुरा चेमाङ तामाङजीले हामी हजुर यो के छ भनेपछि यो स्थिति बिल्कुलै दुर्भाग्यपूर्ण स्थिति हो। यो स्थिति नहुनु पर्ने र नआइदिएको पछि धेरै राम्रो हुन्थ्यो। तर
तर अब आइसकेपछि त्यो स्थितिलाई फेरि सामना गर्नुपर्ने दायित्व पनि हाम्रै हो। द्वन्द्व चाहिँ म देख्दिनँ, हेर्नुहोस्, किनभने मान्छेको भित्री मनमा धेरै मान्छेको भित्री मनमा जसले कुरा बुझेको छ उसले थाहा छ कि एमसिसीले दिने यो जुन सहयोग हो यो 100% ग्रान्ट हो, यो लोन पनि होइन, यसको बापत हामीले केही फिर्ता गर्नु पर्दैन। र अर्को के छ भने तपाईँले एग्रिमेन्ट राम्रोसँग पढ्नुभयो भने त्यहाँ एउटा क्लोज पनि यस्तो छैन जसलाई कि हामीले धेरै आपत्तिजनक ठानौँ। र तेस्रो महत्त्वपूर्ण कुरो के हो भने यो सब गरे बापत, यानि कि $500 मिलियन लिए बापत र त्यो बापतको उसले प्रोजेक्ट बनाइदिए बापत हामीले उसलाई दिने के हो? हामीले उसलाई दिने कुनै पनि कुरो त्यो एग्रिमेन्टमा छैन। त्यसैले मलाई के लाग्छ भने राम्रो तरिकाले सही तरिकाले यो योजना बुझेको मान्छे र त्यही तरिकाले अरूले पनि हामी बुझायौँ भने म आन्तरिक द्वन्द्व चाहिँ यसमा देख्दिनँ। किनभने यसको विरोध गर्ने मान्छेको आवाज चाहिँ कडा होला र सङ्ख्या चाहिँ अत्यन्त न्यून छ। त्यसैले द्वन्द्वको अवस्था आउँदैन भन्ने कुरोमा म रिजनेबली स्योर छु। हुन्छ, म बोल्दैन। विज्ञज्यू, स्क्रिनमा आएको प्रश्नहरूको एक एक छोटो छोटो जवाब दिँदै जानु न। एमसिसीको विवरणहरू हामीले चाहिँ कहाँ गएर हेर्ने हो? तपाईँ mcanp.org मा जानुभयो भने त्यहाँ त्यो एमसिए नेपालको आधिकारिक वेबसाइट हो, त्यहाँ गएर तपाईँले भएका अग्रिमेन्ट्स लगायत अरू सबै कुरोहरू देख्न पाउनुहुन्छ। त्यो अङ्ग्रेजी र नेपाली दुईटैमा राखिएको छ। यति ट्रान्सप्यारेन्टली म्यानेज गरिएको कुनै पनि प्रोजेक्टसँग जोडिएको अफिस मैले देखेको छैन। त्यहाँ गएर तपाईँ हरेक जानकारी प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद। हेलो, अब नेपालीहरूको साझा फुलबारी हो भन्ने कुरो त हामीले भन्नै परेन। तर दुर्भाग्यवश के भएको छ भने हामीले यो देशमा अत्याधिक राजनीतिकरण गरिदिएका छौँ। सानोभन्दा सानो, ठुलोभन्दा ठुलो कुरो सबै चिजमा चाहिँ हाम्रो राजनीतिक दल र राजनीतिक नेताहरू घुसेका छन्। त्यसैले हामीले राजनीतिक दलहरूले काम गर्ने दायरा तोकिदिनुपर्छ। त्यो दायराभित्र सीमित भएर उहाँले काम गर्ने हो। उहाँले हामी सबैले व्यक्तिगत रूपमा, दैनिक रूपमा, संस्थागत रूपमा गर्नुपर्ने कामहरूमा उहाँहरू घुस्नु हुँदैन। त्यसैले नेपाल चाहिँ चाहिने भन्दा बढी राजनीति भएको देश भएकोले त्यो मात्रात्मक रूपमा कम गर्नुपर्छ। अब अरू कुरो त विचारको रूपमा आइरहेका छन्, त्यहाँ खासै केही भन्नुपर्ने कुरोहरू छैन। प्रश्नहरू चाहिँ त्यति म देखिरहेको छैन। अब केही साथीहरूले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ कि तपाईँ अघिदेखि भन्दै हुनुहुन्छ, भनिहाल्नुहोस् न। हजुर, तपाईँ अघिदेखि नै केही भन्छु भनेर भन्दै हुनुहुन्छ, हजुर, छिटै भनिहाल्नुहोस् न। हजुर, के छ भने एकदम छोटोमा हजारौँ मेगावाट बिजुली उत्पादनहरू नेपालमा अब बढ्ने क्रममा छ। जो अहिले एमसिसीको विरोध गर्ने भीम रावल जस्ता मान्छेहरू, जो यस्ता जमातहरू चाहिँ उहाँहरू हुनुहुन्छ, त्यो अब एमसिसी चाहिँ नरहेको खण्डमा त्यो हजारौँ मेगावाट चाहिँ बिजुलीहरू चाहिँ उहाँहरूले कहाँ लगाएर कता बोक्नुहुन्छ होला? यस्तो जिम्मा लिन सक्नुहुन्छ उहाँहरूले? यो चुनौती दिन्छु मैले उहाँहरूलाई। उहाँहरूले काँधा बोकेर कहाँ बेच्नुहुन्छ हजारौँ मेगावाट? उहाँले बोल्न सक्नुहुन्छ हामी लगाएर बेच्छौँ भनेर? यो तपाईँले भनेको अत्यन्तै सही कुरो हो। यो दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँको कुरामा म सही थापौँ। हाम्रो अहिले नेपालमा हामीले कन्ज्युम गर्न सक्ने भन्दा बढी उत्पादन भएको ऊर्जा बेच्ने देश भनेको परम्परागत रूपमा भारत र अहिले आएर चाहिँ बङ्गलादेश हो। अब बङ्गलादेशलाई बेच्नको लागि हामीले भारतसँग केही न केही नेगोसिएट गर्नुपर्छ, त्यो एउटा अर्को प्रसङ्ग हो। तर मैले भन्न खोजेको के हो भने बङ्गलादेशले पनि नेपालबाट 2000 मेगावाट किन्छु भन्ने खालको एउटा इनिसियल विलिङनेस देखाएको छ। र भारत पनि तपाईँको आफ्नो कोइलाबाट उत्पादन हुने, डिजलबाट उत्पादन हुने ऊर्जाबाट मुक्ति पाउन खोजिरहेको छ। त्यसको इन्टरनेसनल कमिटमेन्ट पनि हो। यदि राम्रोसँग हामीले नेपालमा ऊर्जा उत्पादन गर्ने हो भने हजारौँ मेगावाट बेच्ने ग्राहक हामीसँग तयार छ। त्यसको लागि हाम्रो स्ट्राटेजी ठिक हुनु पर्यो र हाम्रो इन्फ्रास्ट्रक्चर ठिक हुनु पर्यो। यो दिशामा एमसिसीको सहयोगले बन्ने इन्फ्रास्ट्रक्चर भनेको एकदमै क्रिटिकल हुन्छ। हामी त्यसकै विरोध गर्छौँ भनेपछि देशले विकास नगरे नै हुन्छ, हामी अगाडि नबढे नै हुन्छ। तर हामी चाहिँ कुनै अमुक देशको विरोध गर्नै पर्छ भन्ने ग्रन्थीले यदि कोही ग्रसित छ भने अब त्यसलाई राम राम भन्न सकिन्छ। सम्झाउने समय चाहिँ घर्किँदै गइरहेको छ।
हुन्छ, धन्यवाद। न बेच्न सक्ने न गर्न सक्ने यो उपद्रो कामहरू गरिरहेका छन्। आज हामीलाई प्रश्न सोध्ने श्रोताहरू, हामीलाई सुन्नु हुने सहभागी साथीहरू, आजको विज्ञको रूपमा हाम्रो बिचमा प्रस्तुत जय निशान्तजी लगायत सबै साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई शुभ सन्ध्या, शुभ दिन भन्न चाहन्छौँ। बुधबारको कार्यक्रममा हाम्रो बिचमा गान्धी पण्डितज्यू आउनुहुनेछ।